टेम्पोररी रेजिस्ट्रेसनमा दुईवटा कुराहरू छन्। टेम्पोररी रेजिस्ट्रेसन हिजो हामीले कम्पलसरी रेजिस्ट्रेसनमा पर्मानेन्ट रेजिस्ट्रेसनको कुरा गऱ्यौँ। एकपटक रेजिस्टर भएपछि सधैँ रेजिस्टर हुने कुरा। र आज हामी अब टेम्पोररी रेजिस्ट्रेसनको कुरा गर्दैछौँ। पेज नम्बर 25। टेम्पोररी रेजिस्ट्रेसनमा एउटा जोइन्ट भेन्चरको रेजिस्ट्रेसन छ, हामी एकछिनपछि कुरा गर्छौँ। त्योभन्दा अगाडि चाहिँ यदि कसैले मेला प्रदर्शनी वा यस्तै कार्यक्रम होस्ट गर्छ भने वा मेला प्रदर्शनीमा भाग लिएर भ्याट लाग्ने वस्तु वा सेवा बिक्री गर्छ, दुईटा बिक्री गर्छ भने दुईटा केस भयो। त्यस्तो अवस्थामा दर्ता नभएको व्यक्ति मेला अवधिभर भ्याट लाग्ने कारोबार गर्न भ्याटमा दर्ता हुनुपर्छ। त्यो अवधिभर भ्याट लाग्ने कारोबार गर्न भ्याटमा दर्ता हुनुपर्छ। द फलोइङ पर्सन shall get temporary registration. Any interested person desiring to engage in any short-term taxable transaction of goods or services at fair, show, demonstration, display, exhibition, etc., or the unregistered organizer of such event. अब दर्ता भएको व्यक्तिलाई दिइने सुविधा के हो भन्दा पहिल्यै दर्ता भएको व्यक्तिलाई दिइने सुविधा के हो भन्दा दिइने सुविधा के हो भने स्टक ट्रान्सफर फेसिलिटी हुन्छ। स्टक ट्रान्सफर फेसिलिटी हुन्छ। प्रोसिड्युर्स फर टेम्पोररी रेजिस्ट्रेसन। अब पहिले दर्ता नभएको नयाँ दर्ता गर्नको लागि चाहिँ प्रोसिड्युर फर टेम्पोररी रेजिस्ट्रेसन, त्यसको लागि निवेदन दिनु पर्यो। टेम्पोररी रेजिस्ट्रेसन सिम्पल कुरा हो। के दिनु पर्यो भन्दा एप्लिकेसन दिनु पर्यो, ठिक छ। एप्लिकेसन along with recommendation from organizer, recommendation from the host, recommendation from organizer and proof of payment of 2% of estimated revenue. Proof of payment of estimated 2% of estimated revenue from the event. त्यो मेला प्रदर्शनीबाट यो दुईवटा भइसकेपछि registration shall be approved. भनेपछि दर्ता हुनको लागि सिम्पल के चाहियो भन्दा एउटा रिकमेन्डेसन, अर्गनाइजरबाट रिकमेन्डेसन चाहियो, दिस इज द पार्टिसिपेन्ट भनेर, र अर्को एस्टिमेटेड रेभेन्यूको 2% तिरेको प्रमाण चाहियो। त्यतिपछि रेजिस्ट्रेसन भयो, सक्यो। मेला अवधिभर चाहिँ कारोबार गर्यो। कारोबार गरिसकेपछि उसले के गर्नु पर्यो भन्दा अब रेजिस्ट्रेसन खारेज गर्नु पर्यो। क्यान्सलेसन अफ टेम्पोररी रेजिस्ट्रेसन, यो रेजिस्ट्रेसन चाहिँ खारेज गर्नुपर्छ। कम्पलसरी रेजिस्ट्रेसन हो तर टेम्पोररी हो, यो चाहिँ खारेज गर्नुपर्छ। टेम्पोररी रेजिस्ट्रेसनको क्यान्सलेसन कति दिनभित्र गर्ने भन्दा विदिन 7 days अफ द एन्ड अफ इभेन्ट। cancellation application shall be filed. Cancellation गर्नको लागि application shall be filed. गर्नको लागि application shall be filed within 7 days of end of the event. मेला प्रदर्शन सकिएको 7 दिन भित्रमा एप्लिकेसन सँगै के बुझाउनु पर्छ भन्दा डकुमेन्ट्स टु बी सबमिटेड मा एप्लिकेसन सँगै बुझाउनु पर्ने के हो भन्दा प्रुफ अफ सबमिसन अफ VAT रिटर्न, सबमिसन अफ VAT रिटर्न,
त्यसपछि अर्को प्रुफ अफ पेमेन्ट अफ भ्याट, प्रुफ अफ पेमेन्ट अफ भ्याट इफ एनी, तिर्नु पर्ने भ्याट केही आल्यो भने त्यो पेमेन्ट अफ भ्याटको इफ एनी, ओरिजिनल प्यान सर्टिफिकेट, ओरिजिनल प्यान सर्टिफिकेट, पर्मानेन्ट अकाउन्ट नम्बर सर्टिफिकेट, त्यसपछि ट्याक्स क्लियरेन्स सर्टिफिकेट इन रिलेसन टु द्याट पिरियड, ट्याक्स क्लियरेन्स सर्टिफिकेट इन रिलेसन टु द्याट पिरियड, त्यो अवधिको कर चुक्ता प्रमाणपत्र, र त्यसपछि फाइनली अर्को चाहिने भनेको चाहिँ रिकमेन्डेसन फ्रम द अर्गनाइजर, रिकमेन्डेसन फ्रम द अर्गनाइजर, दर्ता हुनको लागि रिकमेन्डेसन चाहियो र दर्ता भइसकेपछि पनि रिकमेन्डेसन चाहियो। यसपछि हामीले पहिला बुझाएको त्यो 2% अफ इस्टिमेटेड रेभेन्यू जति पनि छ, इस्टिमेटेड रेभेन्यूको 2% हामीले जुन बुझाएको थियौँ, इस्टिमेटेड रेभेन्यू पेड एट द टाइम अफ रजिस्ट्रेसन, त्यसलाई के गर्ने भन्दा एट द टाइम अफ रजिस्ट्रेसन, यसको लागि चाहिँ अप्सन के छ भन्दा द ट्याक्स पेयर, द रजिस्ट्रान्ट, रजिस्ट्रेसन टेम्पोरेरी रजिस्ट्रेसन भएको व्यक्ति मे सेट अफ एनी पेबल with this amount, सेट अफ गर्न सक्छ यो अमाउन्टसँग। अब यसपछि के गर्छ भन्दा ट्याक्स अफिसर, एसएसएस, VAT during that period, if additional VAT liability, additional VAT liability is assessed, VAT liability is assessed, additional VAT liability assessed by one, or 3 days time period is given to settle the dues. 3 days time period shall be provided to settle the dues. If not settled within those 3 days period, the liability can be settled from deposit. Liability can be settled from deposit. त्यो 2% डिपोजिट जुन राखेको छ त्यो बाँकी बचेको पैसा छ भने त्योबाट पनि सेटल गर्न सकियो। इफ क्यान नट बी सेटल्ड फ्रम द डिपोजिट, डिपोजिटबाट पनि सेटल गर्न सकिँदैन भने त्यस्तो अवस्थामा what we have to do is the remaining amount is recovered from the organizer. यति कुरा याद गरिसकेपछि क्यान्सलेसन अफ रजिस्ट्रेसन पनि सकियो, टेम्पोरेरी रजिस्ट्रेसनको पनि सबै कथा सकियो। अब टेम्पोरेरी रजिस्ट्रेसन हुनुपर्ने व्यक्ति टेम्पोरेरी रजिस्ट्रेसन नभइकन कारोबार गर्छ भने, इन केस अ पर्सन who has the duty to register for that purpose does not get registered, then it is penalized with fine of ₹20,000. For instance, the penalty is applicable at the time of inspection by tax officer. Okay. Registration of joint venture, section 10 ख। सर यसमा जुन लेखेको छ नि ट्याक्स क्लियरेन्स सर्टिफिकेट इन रिलेसन टु द पिरियड अफ भोलन्टरी रजिस्ट्रेसन, यसको मतलब त यो जुन टेम्पोररी पिरियडलाई आएको छ यो छुट्टै पर्सनको रूपमा आउँछ हो? हैन, त्यही आउँछ, त्यही अवधिको चाहिँ कारोबारको कर चुक्ता प्रमाणपत्र भनेको छ। यो भनेको के हो भन्ने कुरा कर अधिकृतलाई नै सोध्नुपर्छ, मलाई पनि थाहा छैन। किन भन्दा यसमा त जस्तै म पसल चलाएर बसिरहेको छु, कहाँ एक्जिबिसन भयो भने मैले पनि त त्यहाँ पार्टिसिपेसन त गर्न पाउँछु नि हैन? एक्टिभै हुन्छ। हजुर, नयाँ प्यान आउँदैन, प्यान त्यही नै हुन्छ। रजिस्ट्रेसन नम्बर चाहिँ टेम्पोररी हुने हो, छुट्टै पसलको परेन, त्यही ठाउँको मात्रै पर्यो। प्यान त्यही नै हुन्छ, एउटै प्यानमा हो, तर त्यो स्थानमा गरेको कारोबारको चाहिँ तपाईले भ्याट उठाउनु पर्यो, अरु परेन। अनि भन्छ ट्याक्स क्लियरेन्स अलिकति उ छ हैन, त्यति क्ल्यारिटी भएन। ट्याक्स क्लियरेन्स भनेको के हो भन्ने कुरा मलाई पनि थाहा छैन प्र्याक्टिकली चाहिँ।
जोइन्ट भेन्चरमा दुई वा दुई भन्दा बढी व्यक्ति मिलेर कुनै एउटा स्पेसिफिक काम गर्नको लागि जोइन्ट भेन्चर खडा गर्छन् भने त्यस्तो जोइन्ट भेन्चर दर्ता हुनुपर्छ। कहाँ दर्ता हुने भन्दा चाहिँ रजिस्ट्रेसन अफ जोइन्ट भेन्चर है। रजिस्ट्रेसन अफ जोइन्ट भेन्चर कहाँ दर्ता हुने? रजिस्ट्रेसन अफ जोइन्ट भेन्चर जेबी इन वान अफ द ट्याक्स अफिसेस where one of the co-venturer of the co-venturer is registered. दर्ता कहाँ हुने भन्दा चाहिँ joint venture shall be registered at one of the tax office where one of the co-venturers is registered. एप्लिकेसन फाइल गर्यो जोइन्ट भेन्चरको रजिस्ट्रेसनको लागि भने ट्याक्स अफिसर shall provide a registration certificate. समयावधि समाप्त भइसकेपछि जोइन्ट भेन्चर एग्रिमेन्ट मतलब जोइन्ट भेन्चरको अवधि सकिसकेपछि क्यान्सलेसन हुनैपर्छ। ठिक छ। जोइन्ट भेन्चरले कर तिरेन भने all the co-venturers are jointly and severally responsible to pay the tax obligation or to discharge the tax obligation. This is the dangerous provision. Penalty for the failure to register under section 10 को 20,000 रुपया, जरिवाना 20,000 रुपया हो। Cancellation of registration. अब section 11 cancellation of registration. Cancellation of registration. Section 11, page number 27. Cancellation of registration को दुईवटा कुरा छ। एउटा कन्डिसन्स छ, कस्तो अवस्थामा दर्ता खारेजी हुन्छ र अर्को प्रोसिड्युर्स छ। कन्डिसनमा टु स्पेसिफिक पर्सन्स छ। In case of organized institution, closure, sale or transfer of the organized institution or cessation of existence of institution due to any reason, individual को ownership को केसमा मर्यो भने, पार्टनरशिप को केसमा पार्टनर कुनै एउटा पार्टनर मर्यो भने वा पार्टनरशिप डिसल्भ भयो भने, यदि कुनै व्यक्तिले अब सबै व्यक्तिलाई लागू हुन्छ यो चाहिँ कुनै व्यक्तिले कर लाग्ने कारोबार गर्न छोड्यो भने टोटल 7 वटा कन्डिसन छ, 8 वटा कन्डिसन। In case of a taxpayer who submits zero return continuously for a period of 12 months, in case of a taxpayer who is a taxpayer not filing VAT return at all for a period of 12 months, in case of registration in error, in case of person who has registered voluntarily, the taxpayer's taxable transaction does not exceed ₹50 lakhs in case of transaction of goods and ₹20 lakhs in case of transaction of service or mixed transaction of goods or service in last 12 months period. भनेपछि यो 8 वटा कन्डिसनमा अर्गनाइज इन्स्टिट्युसन हो भने सेल, ट्रान्सफर, क्लोजर, सेसेसन अफ एक्जिस्टेन्स अफ द इन्स्टिट्युसन ड्यू टु एनी रिजन, डेथ अफ इन्डिभिजुअल अनि डेथ अफ पार्टनर और डिसोल्युसन अफ पार्टनरशिप। सर यो अहिले त यो 50 र 20 लाख त बढेर 30 र 80 भइसक्यो हैन? पहिलेदेखि यो हैन जस्तै तपाईको भ्याटमा दर्ता हुने व्यक्तिको त यो लिमिट 20 लाख र 20 लाखको ठाउँ 30 लाख अनि 50 लाखको ठाउँ 80 लाख भएको हैन र? कहिले भएको छैन? कहिलेदेखि भयो त्यस्तो? उतापट्टि मात्र आएको हो सर, त्यो प्रिजम्पटिभ ट्याक्स पेयरलाई मात्र बढ्यो, यता चाहिँ बढ्यो हैन है? प्रिजम्पटिभ ट्याक्समा त कहाँ 1 लाख छ यार, 1 करोड छ ब्रो। 1 करोड हो। 30 र 80, 30 लाख र 1 करोड। 1 करोड छ हो प्रिजम्पटिभमा। त्यसरी नझुक्क्याउन। कन्डिसन यही 8 वटा भयो, मेमोराइज गर्नु होला। प्रोसिड्युर के हो भन्दा यो इभेन्टहरु यो कन्डिसन यो मध्ये कुनै एउटा कन्डिसन अराइज भएको मितिबाट 30 दिन भित्र मितिबाट 30 डेज भित्र एप्लिकेसन फर क्यान्सलेसन अफ रजिस्ट्रेसन shall be filed. Application for cancellation of registration shall be filed. Registration shall be filed. Application for cancellation of registration shall be filed. कति दिन भित्र भन्दा 30 दिन भित्र। अनि एप्लिकेसन
यस्तो क्यान्सलेसन अफ रेजिस्ट्रेसन क्यान्सलेसन एप्लिकेसन फाइल गर्नु अगाडि भ्याट रिटर्न सबमिट गरेको हुनुपर्छ। क्यान्सलेसन एप्लिकेसन फाइल गर्नु अघि VAT रिटर्न सबमिट गरेको हुनुपर्छ। ठिक छ। The registration person shall submit the relevant documents for tax assessment within 15 days. अब फर एक्जाम्पल आज चाहिँ के गरियो भन्दा 2078 साल फागुन 1 गते क्यान्सलेसन रजिस्ट्रेसन फाइल गरी क्यान्सलेसन एप्लिकेसन फाइल गरियो भने विदिन 15 डेज अर्थात् फागुन 15 भित्र all necessary documents shall be submitted for the tax officer to assess VAT liability. Necessary documents shall be submitted for tax officer to assess VAT liability. VAT liability assessment गर्नलाई के गर्नुपर्छ भन्दा necessary documents submit गर्नुपर्छ। ठीक छ। त्यति भइसकेपछि within 3 months the tax officer shall decide on the application and issue a return notice failure to issue such a notice the taxpayer is relieved from filing VAT return. 3 महिना भित्र चाहिँ रिटर्न नोटिस इस्यु गरेन दर्ता खारेज गरेको वा दर्ता खारेज गर्ने त्यस्तो अवस्थामा ट्याक्स पेयरले के गर्नुपर्छ भन्दा रिटर्न सबमिट गर्नु पर्दैन अर्थात् 3 महिनासम्म भ्याट रिटर्न सबमिट गरिरहनु पर्छ। A taxpayer who is registered voluntarily pursuant to subsection section 9 अब जस्तो अर्को एउटा प्रोभिजन के थियो भन्दा विगत 12 महिनामा 50 लाख वा 20 लाख रुपैयाँ कारोबार नगरेको 50 लाख वा 20 लाख रुपैयाँ कारोबार नगरेको व्यक्तिको चाहिँ दर्ता खारेज हुन्छ भनेर आएको थियो। भनेपछि यस्तो व्यक्तिले हैन म त दर्ता भइरहने हो भन्छ भने an application must be filed and retention application must be filed along with 12th month return। भनेपछि विगत 12 महिनाको रिटर्नहरु मध्ये 12औं महिनाको रिटर्न सहित एप्लिकेसन रजिस्ट्रेसनलाई राखिरहनको लागि चाहिँ रजिस्ट्रेसन जस्तो छ त्यस्तै राखिरहनको लागि क्यान्सल नगर्नको लागि चाहिँ एप्लिकेसन फाइल गर्नुपर्छ। त्यस्तो भयो भने रजिस्ट्रेसन कायम रहन्छ। यति हो क्यान्सलेसन बुझ्नु हजुर। यो जो रिटर्न फाइल एकचोटी माथि जानु न थोरै भन्नु न। जुन यो रिटर्न के नोटिस दिइसकेपछि चाहिँ 3 महिनापछि चाहिँ उले यो डिसाइड गर्ने भनेको छ नि त्यो बिचको चाहिँ रिटर्न हाल्ने त्यसपछि हैन एप्लिकेसन दिएपछि त्यही त एप्लिकेसन दिएपछि त्यो बिचको त रिटर्न हाल्दैन नि त हैन हामीले। हजुर एप्लिकेसन दिएपछि त रिटर्न हाल्ने किन हाल्ने त्यसो भए हाल्ने 3 महिनासम्म क्यान्सल गर्छु क्यान्सलेसन नोटिस नआइन्जेलसम्म हालिरहने। ए ओके क्यान्सलेसन नोटिस वा 3 महिना व्हिचएभर इज अर्लियर हालिरहने हैन। त्यसपछि पनि केही रिटर्न नोटिस दिएन भने रिटर्न हाल्न परेन। Another provision is taxable value। सर यो भोलुन्टरीली रजिस्टर्ड पर्सनले चाहिँ एप्लिकेसन पनि फाइल गर्नुपर्ने हो त्यो रिटर्न सँगसँगै छुट्टै रिटेन्सनको लागि पर्यो हो त्यही त भने लास्टमा। यो चाहिँ के हरेक वर्ष गर्नु पर्यो उले त्यसै भए कानुन बमोजिम हरेक वर्ष पर्यो। यसको त छुट्टै फर्म अपलोड गर्ने हुन्छ कि हामीले उही गरेर सबमिट गर्नुपर्ने हुन्छ आईआईटी मै गएर। ए कानुन बमोजिम पर्यो भनेर शब्द प्रयोग गरिसकेपछि बुझ्नु नि यार प्र्याक्टिकली यो कुरा लागू भइसकेको छैन भनेर। ट्याक्सेबल भ्यालुमा कर कहिले उठाउने फर्स्ट क्वेसन कहाँ उठाउने भने त थाहा भइहाल्यो नेपाल भित्र। कहिले उठाउने भन्दा एट द टाइम अफ सप्लाई। When is the time of supply?
टाइम अफ सप्लाई चाहिँ कहिले हो भन्दा इन केस अफ सर्भिस दैट आर कन्टिन्युअसली प्रोवाइडेड सच एज टेलिकम्युनिकेसन सर्भिसेस और सिमिलर अदर पब्लिक सर्भिसेस व्हेन द टैक्स इनवॉइस इज इश्यूड। टाइम अफ सप्लाई कहिले हो भन्दा टेलिकम्युनिकेसन सर्भिसको केसमा चाहिँ इनभोइस जुन बेलामा रेज गरिन्छ त्यही बेलामा। In case of payment as per contractual provision to make payment of the value of goods or services partially in more than one installment, एक वा त्योभन्दा बढी किस्तामा value of goods or services recover गरिन्छ भने earlier of following due date of such payment or date when such payment is made. Due date of such payment or date when such payment is made. In case of used goods for which an offset is not allowed, the time when such goods or services are used. In the case of used goods for which an offset is not allowed, the time when such goods or services are used. Time of supply of wood. In case of काठको कर लाग्ने मूल्य छ भने wood of national forest, private forest or community forest को केसमा earlier of happening of following: issuance of release order, issuance of cutting order or auction of wood. छोडपुर्जी इस्यु गरेको बेला, चिरान आदेश दिएको बेला वा काठको लिलामी गरेको समय मध्ये जुन अघिल्लो समय हुन्छ त्यो समयमा यो चारवटा केस टेलिकम्युनिकेसन सर्भिस लगायतको कन्टिन्युअसली प्रोवाइड हुने पब्लिक सर्भिसको केसमा बिल काटेको बेलामा कन्ट्राक्चुअल पेमेन्ट अन्तर्गत एक भन्दा बढी किस्तामा पेमेन्ट हुन्छ भने किस्ताको ड्यू डेट अर पेमेन्ट डेट व्हिच एभर इज अर्लियर। युज गुड्सको केसमा जुन केसमा अफसेट अलाउड हुँदैन त्यो बेलामा कन्जम्सनको बेलामा काठको कर लाग्ने काठको बिक्री गरिएको छ भने काठको कटिङ अर्डर इस्यु भएको बेलामा वा रिलिज अर्डर इस्यु भएको बेलामा वा अक्सन अफ वुडको बेलामा। यो बाहेक अरु सबै केसमा यो माथि एबीसीडी मा डिस्क्राइब गरेको बाहेक सबै बेलामा नम्बर 1 टाइम अफ सप्लाई अफ गुड्स अर्लियर अफ ह्यापनिङ अफ फलोइङ डेट अफ इस्युएन्स अफ इनभोइस और डेट अफ टेकिङ पोजिसन अफ गुड्स डेट अफ पोजिसन अफ गुड्स अफ रिमुभल अफ गुड्स बाइ द रेसिपिएन्ट or removal of goods by recipients from the supplier's business place or consideration received भएको बेलामा time of supply of services, date of issuance of invoice, date of rendering of service or date of issuing concession by the service provider, whichever happens earlier भनेपछि यो time of supply of goods and service भयो। page 30 specific places of supply of सर्भिस भ्याट डाइरेक्टिभको पेज नम्बर 79 मा भएको कुरा। टुरिज्म सर्भिसको केसमा टिकेटिङ गराछ भने ट्याक्स पेयर जुन ठाउँमा छ त्यही। टुरिज्म ट्रान्सपोर्टको केसमा टुरिस्टले जहाँ सर्भिस युज गर्छ त्यही ठाउँ। टुरिस्ट गाइड्स पोर्टलको केसमा सर्भिस जहाँ प्रोवाइड हुन्छ त्यही। अब्जर्भेसन अफ कल्चरल एन्ड इन्टरटेनमेन्ट प्रोग्राम त्यस्ता एक्टिभिटीहरू जहाँ कन्डक्ट भइरहेछन् त्यही। युज अफ रेस्टुरेन्ट, अकोमोडेसन इन होटल, लिजर एक्टिभिटीज एक्सेट्राको केसमा where such service provider are located. Repair services, immovable asset को केसमा जुन ठाउँमा immovable asset छ त्यही, movable asset ठाउँमा जुन ठाउँमा movable asset repair हुन्छ त्यही ठाउँमा। Organization of program, organizer program जहाँ organize भएको छ त्यही। Representative of the organizer, the place where the program is organized. This is all about place of supply. जुन ठाउँमा and time of supply. माथि चाहिँ time of supply, यो place of supply. गलत ठाउँमा ल्याएर राखिएको छ प्लेस अफ सप्लाई, अर्को ठाउँमा जानुपर्ने थियो। ओके, दिस विल बी रिलोकेटेड इन नेक्स्ट एडिसन। सर यो टेलिकममा टाइम अफ सप्लाई इस्युएन्स अफ इनभोइस भनिया छ नि। हजुर। इन केस झुकेर इनभोइस गरेन या जानी जानी सब्सिडियरी कम्पनीलाई इनभोइस गरेन भने फेरि त भ्याटै लाग्दैन होला त्यसै त। हैन, इनभोइस गर्नुपर्ने डेटमा इनभोइस भएको मान्ने होला नि त्यसपछि त। ओके, उनीहरुको बिलिङ डेट त हुन्छ, बिलिङ डेटमा इनभोइस भएको मान्ने होला नि। ट्याक्स अभोइडेन्स स्किमलाई समात्छ त्यसले। अर्को एउटा हामीले 22 को कि खतिर कता पढाएको थियो नि हिजो, ट्याक्स अभोइडेन्स त्यता जान्छ। जस्तो कहिलेकाहीँ तिनीहरूले आफ्नो ट्रान्जेक्सन यसरी स्ट्रक्चर गर्छ नि कि लेट्स से एउटा कल सेन्टर पनि खोल्या रहेछ, कल सेन्टरमा जस्तो आफैले कल सेन्टर पनि युज गरेर हुन्छ नि तिनीहरूले। हजुर। अनि त्यस्तोमा बिलै गर्दैन एउटा उसको सब्सिडी युनिटले। नेपालमा चाहिँ के हो भन्दा यो के भन्छ रे, ट्याक्स अथोरिटी एकदमै कन्जर्भेटिभ छ। त्यो बाहेक अदालतमा गएर मुद्दा हाल्यो भने जित्छु भन्ने लाग्दैन, कन्फिडेन्स कसैलाई पनि छैन। अनि मिडिया पनि त्यस्तै छ। अब त्यो एनसेलले कर तिर्नुपर्छ भनेर नाराबाजी गर्ने देश हो यो, हैन?
त्यो हिसाबले डराउँछन् जस्तो लाग्छ मलाई, सकेसम्म तिर्छन्। लिगल्ली त ठाउँ छ। यदि नेपालको ट्याक्स एडमिनिस्ट्रेसनलाई छोडिदिउँ, नेपालको कोर्टले पनि गैर कानुनी आदेश दिँदैन भने तपाईले भने जस्तो ट्याक्स प्लानिङ गर्ने ठाउँ चाहिँ मजाले छ लिगल्ली। सर युज गुड्स फर विच अफसेट इज नट एलाउड भन्नाले चाहिँ कस्तो हो? तपाईले अब यो पर्सनल कन्जम्सनको गुड हो खासमा हैन। हजुर। युज गुड्स फर विच अफसेट इज नट अलाउड भनेको चाहिँ सेकेन्ड ह्यान्ड सामानहरुको कुरा त गरे हैन रे। त्यसमा चाहिँ अफसेट अलाउड हुँदैन। अफसेट अलाउड नहुने कन्डिसन भनेको चाहिँ पर्सनली युज गर्यो भने मात्रै यो भनेको छ। त्यस्तो खासमा त्यसको टाइम अफ सप्लाई पनि चाहिँदैन के। हुन्छ सर, हस्। आफूले किनेको सामान हो, सेल्फ सप्लाईको केसमा आउने हो त्यो। त्यही भएर त्यो जरुरी नै पनि छैन। जेमा भ्याट त बेच्ने मान्छेले त अर्लिएस्ट अफ फलोइङमा लगाइहाल्छ, किन्ने मान्छेलाई हो त्यो। अर्को क्वेसन छ ओयोको केसमा कहाँ हुन्छ भन्ने क्वेसन आयो। ओयोको केसमा प्लेस अफ सप्लाई जहाँ होटल छ त्यही हुन्छ, सर्भिस जहाँ दिन्छ त्यही हुन्छ, वेयर द सर्भिस इज रेन्डर्ड। ओयोको सर्भिस चाहिँ अब त्यो इलेक्ट्रोनिक मिडियाको केसमा मतलब इलेक्ट्रोनिक पेमेन्टको केसमा ओयोले दिने सर्भिसमा लाग्ने ट्याक्सको कुरालाई चाहिँ अहिलेसम्म लले व्यवस्थित गरिसकेका छैन। अब लागौँ ट्याक्सेबल भ्यालुमा। इन केस अफ बार्टर सिस्टम भनेपछि ऐचो पैचो प्रणाली अन्तर्गत कसैले कुनै वस्तु वा सेवा बापत अर्को कुनै वस्तु वा सेवाबाट पेमेन्ट गर्छ भने द भ्यालु अफ ट्याक्सेबल भ्यालु शैल बी मार्केट भ्यालु अफ गुड्स अर सर्भिसेस सो एक्सचेन्ज। क्वेसन सोधिहालौँ, मलाई एकदमै मजा लाग्छ यो क्वेसन सोध्नलाई। टु प्रिन्टर दिएर वान ल्यापटप लियो भने ट्याक्सेबल भ्यालु कुन वस्तुको लिने? दुईटा प्रिन्टर दियो एउटा। हजुर, ल्यापटपकै लिने होला, प्रिन्टरको लिने होला सर। एनीबडी हैज एनी आइडिया? सर कुरा के हो भने दुईटै मान्छे भ्याट रेजिस्टर रहेछ भने के गर्ने नि, कसले ट्याक्स दिने त्यहाँ? दुईटै दर्ता छ, दुवै भ्याटमा दर्ता हो। सर यो केसमा ल्यापटप भनेको चाहिँ कन्सिडरेसन भयो, दुईटा प्रिन्टर भनेको चाहिँ हाम्रो जुन आउटवार्ड सेल भएको छ त्यो आइटम भयो, त्यो भएर प्रिन्टरमा लिने होला। अर्को क्वेसन छ तल। एउटै हो त। 1 किलो फलाम र 1 किलो कपास वा पिउरीमा कुनको चाहिँ वेट बढी हुन्छ? बराबर हुन्छ भनेपछि सिम्पल कुरा हो यार। एउटा ल्यापटपको मूल्य जति हुन्छ दुईटा प्रिन्टरको मूल्य त्यही रहेछ, त्यही भएर त एक्सचेन्ज भयो। नयाँ पैसा थप्नु पर्थ्यो हैन? आर्मस्ट्रेन्थमा कारोबार हुन्छ भने इफ देयर इज आर्मस्ट्रेन्थ छैन भने त मार्केट भ्यालु कुनै एउटाको लिनु पर्यो। आर्मस्ट्रेन्थमा कारोबार हुन्छ भने दुईटा प्रिन्टरको भ्यालु एउटा ल्यापटपको भ्यालु बराबर हुनु पर्यो न, बल्ल बार्टर सिस्टम हुन्छ। नभए कसले मान्छेले चाहिँ अब त्यो 1 माना घिउ बराबर 1 माना दुध मान्छ र मान्छेले मान्दैन नि। एक्ज्याक्टली दुईटा प्रिन्टरको मूल्य बराबर एउटा ल्यापटपको मूल्य हुन्छ इफ द ट्रान्ज्याक्सन इज एन आर्मस्ट्रेन्थ। आर्मस्ट्रेन्थमा छैन भने जुन चाहिँ बढी छ त्यही लिनु। डन। मलाई क्वेसन सोध्न मजा यही भएर लाग्ने हो है। ट्याक्सेबल भ्यालु इन केस अफ इम्पोर्ट। इम्पोर्टको केसमा ट्याक्सेबल भ्यालु, इम्पोर्टको केसमा ट्याक्सेबल भ्यालु भनेको भ्यालु के अरे ट्रान्ज्याक्सन भ्यालु एज पर कस्टम्स एक्ट। ट्रान्ज्याक्सन भ्यालु एज पर कस्टम्स एक्ट भन्सार ऐन अनुसारको ट्रान्ज्याक्सन भ्यालु। यदि ट्याक्स अफिस कस्टम्स अफिसरले ट्रान्ज्याक्सन भ्यालुलाई रिभाइज गर्छ भने रिभाइज भ्यालु पनि प्लस कस्टम्स ड्युटी प्लस एनी अदर इन्डाइरेक्ट ट्याक्सेस other than
VAT levied at customs frontier. त्यसलाई म भन्छु cost up to customs frontier है transaction value cost up to customs frontier यो transaction value मा transportation cost up to customs transportation and other cost up to customs पनि जोड्नु पर्यो other cost up to customs पनि जोड्नु पर्यो यदि भइसकेपछि taxable value for VAT purpose आयो taxable value आयो यति गरिसकेपछि taxable value आयो भनेपछि taxable value for the purpose of import shall be landed cost up to border cost paid to vendor transit cost or other cost plus any duty charged by customs officer except VAT which is transaction value determined for the purpose of customs duty plus customs duty plus excise duty any other duty applicable at customs frontier. Customs office determines transaction value in foreign currency, date of conversion prevailing on the date of registration of Praman Patra at customs office through hard copy filing or through electronic means shall be taken to convert FCY in Nepali currency. अर्को point भनेको in case when the valuation of goods has been done prior to arrival of goods at customs frontier and customs duty have been collected in advance, the customs officer shall use the conversion rate prevailing on the date of customs clearance. If the customs officer revises the cost of goods to determine transaction value as per the right conferred through Customs Act, the revised cost is considered to determine taxable value in case of import. यदि कुरा चाहिँ तपाईहरुले याद गर्नु होला customs duty र any other indirect taxes, for example excise duty वा अरु indirect tax यदि customs frontier मा लगाउँछ भने ती सबैलाई जोडेर taxable value निकाल्ने. कसैले चाहिँ significant under invoicing गरे भने त्यस्तो अवस्थामा taxable value shall be market value. भनेको मतलब यो under invoicing गरेर चाहिँ कसरी थाहा हुन्छ भन्दा similar goods को कारोबारको रकमको आधारमा चाहिँ थाहा हुन्छ अर्को भेन्डरले गरेको दुईटाले आइफोन बेच्ने रहेछन् एउटाले 80,000 मा बेच्दै रहेछ अर्कोले 1,60,000 मा बेच्दै रहेछ एउटै आइफोन एउटै मोडलको आइडेन्टिकल गुड्स भयो unless there is justifiable reason 80,000 रुपैयाँमा बेच्नेले चाहिँ अन्डर इन्भोइसिङ गरेको मानियो unless there is justifiable reason भनेपछि अब ट्याक्स अफिसरले के गर्ने भयो भन्दा 80,000 मा बेच्नेलाई चाहिँ 1,60,000 को भ्याटले भनेर थर्काउने भयो ट्याक्सेबल भ्यालु इन केस अफ पार्ट कन्सिडरेसन कसैले चाहिँ पार्ट कन्सिडरेसन लिएर फुल कन्सिडरेसन नलिकन अघि भनिहाले अब 1,60,000 को आइफोन 80,000 मा बेच्यो पार्ट कन्सिडरेसन रहेछ भने फुल कन्सिडरेसन वा मार्केट भ्यालु नै ट्याक्सेबल भ्यालु भयो ट्याक्सेबल भ्यालु अफ वुड taxable value of wood राष्ट्रिय वनको काठको taxable value भनेको चाहिँ royalty amount or auction amount whichever is higher royalty amount or auction amount whichever is higher private forest private cultivated forest or community forest को काठ यदि बायरले कमर्शियल युजको लागि बाइ गर्छ भने नेशनल फरेस्ट को केसमा चाहिँ बायरले कमर्शियल युजको लागि बाइ गर्नु पर्दैन प्राइवेट फरेस्ट प्राइवेट कल्टिभेटेड फरेस्ट र कम्युनिटी फरेस्टमा कुनै व्यक्तिले पर्सनल कन्जम्पसनको लागि युज गर्छ भने चाहिँ भ्याट लाग्दैन तर बायरले कमर्शियल युजको लागि युज गर्छ पर्चेस गर्छ भने बाइ गर्छ भने ट्याक्सेबल भ्यालु शैल बी हायर अफ फलोइङ सेल्स भ्यालु अर रोयल्टी इफ द वुड वेयर सोल्ड बाइ नेशनल फरेस्ट राष्ट्रिय वनबाट सालको काठ बेच्दा त्यो सालको काठको जति रोयल्टी अमाउन्ट लाग्थ्यो त्यो रोयल्टी अमाउन्ट वा त्यो सालको काठ कति मूल्यमा बिक्री गरियो त फर द कमर्शियल पर्पस अफ द बायर त्यस्तो अवस्थामा त्यो मध्ये जुन हायर हुन्छ त्यो अमाउन्टमा भ्याट उठाउने इनपुट ट्याक्स क्रेडिट द बायर एकछिन है a VAT registered person can get input tax credit based on the document proving payment of VAT even though VAT invoice is not issued by the seller क्वेशन भन्नुस् सर यो केसमा चाहिँ एउटा अनरेजिस्टर्ड मान्छेले आफ्नो प्राइभेट कुनै बेचेछ वुडहरु एउटा व्यापारीलाई भने त्यसमा चाहिँ भ्याट उठाउनु पर्यो है हजुर ठ्याक्कै त्यही हो अनि त्यो चाहिँ सर त्यो अनरेजिस्टर्ड मान्छेले जम्मा गर्छ कि जे व्यापारीले जम्मा गर्छ collected and commercial sales of food from private forest shall be deposited in the name of buyer registered for VAT along with the clear details of food purchased from the farmer भनेको छ रिभर्स चार्जिङ मेकानिजममा भ्याट तिर भनेको छ सर्कुलर इस्यु गरेर चाहिँ 70 साल 1 महिना 15 गते सर्कुलर इस्यु गरेर रिभर्स चार्जिङ भनेको छ तर लले त्यो भन्दैन लले चाहिँ के भन्छ भन्दा त्यो प्राइभेट व्यक्ति आफैले भ्याट उठाउनु पर्यो त्यो हामीले अदर देन रजिस्टर्ड पर्सनले भ्याट उठाउने केस कुरा गरेका थियौ नि हिजो याद छ हजुर त्यो एउटा एक्सेप्सन यो पनि हो एक्सेप्सन पढ्नु भयो भने ठ्याक्कै आउँछ
सर अघिको त्यो ट्याक्सेबल भ्यालु अफ इन केस अफ इम्पोर्ट थियो नि त्यो हामीले चाहिँ यदि एडभान्समा कस्टम बुझाएको छ र पछि चाहिँ क्लियरेन्स गराएको छ भने हामीले क्लियरेन्सको डेटको चाहिँ रेट लिनुपर्छ भनेर है भ्याटको लागि क्लियरेन्सको डेटको लिनु पर्यो त्यो सर अनि एक्साइज र कस्टमको लागि पनि फेरि क्लियरेन्सको डेटको लिएर क्याल्कुलेसन गर्नुपर्ने हो त्यो त्यही नै हो ए ओके हस् सर ओके taxable value in case of used goods है in case of used goods अब यो थोरै एक्सप्लेन गर्न पर्ने केसमा चाहिँ मैले लेखेको छु हैन used goods मा दुई थरी कुरा हुन्छ I am an audit firm I have an audit firm or I am an audit firm कुरा उयो र मैले के गरे भन्दा मैले used goods सेल गरेँ I am a dealer of used goods रिकन्डिसन हाउस भनौं र मैले used goods सेल गरेँ भनेपछि यो जुन used goods को ट्याक्सेबल भ्यालु को केस छ यो केसमा लागू हुने हैन नर्मल पर्सनले casually used goods सेल गर्छ भने taxable value shall be cash consideration received or receivable consideration received or receivable अहिले लास्टमा आउँछ है यो सबै एक्सेप्सनल क्लज सकेपछि जनरल क्लज आउँछ भने यो केसमा डीलर अफ युज्ड गुड्स हो भने त्यो केसमा चाहिँ प्रोफिटमा नो इनपुट ट्याक्स क्रेडिट केमा भन्दा प्रोफिटमा भ्याट लाग्नु पर्यो भनेपछि सेल्स भ्यालु माइनस कस्ट अफ सेल्स इन्क्लुडिङ VAT यो चाहिँ ट्याक्सेबल भ्यालु हुन्छ Taxable value for persons dealing in second-hand or used materials is the difference of sales amount and cost of sales that includes the VAT paid on it. Taxable value in case of used goods equals to selling value of goods minus cost of goods, where VAT paid on such goods is part of cost. In case of person who is not a dealer of second-hand goods sells used goods, the taxable value shall be computed under the provisions of the Act. भनेको मतलब cash consideration received or receivable हो जतिमा बिक्री हुन्छ त्यसैमा VAT उठाउनु पर्यो. Taxable value in case of self-supply by Directive 2069 updated 2076 page 93 मेरो कुरा गर्नुहुन्छ भने पर्सनली एज कर पढेको मान्छे यो केसमा भ्याट इन्भोइस इस्यु हुनु हुँदैन भन्ने हो मेरो कुरा तर सरकारहरूले भ्याट लाग्छ भनेर भनेका छन् बच्चनीय शासन त्यही भएर भ्याट उठाउनु पर्यो In case of self-supply of goods, taxable value shall be any of the following: cost of purchase of goods, cost of production of such goods, or cost of import of such goods. केलाई चाहिँ सेल्फ सप्लाई मान्ने रे भन्दा रे है रे अब मैले मैसँग भ्याट उठाउने संसारमा कहीँ पनि हुँदैन है सप्लाई हुनु पर्यो के सेल्फ सप्लाई नै हुन्छ संसारमा हुँदैन नि अब हामी मध्ये कोही चार्टर एकाउन्टेन्टले सिकाएको कथा हो यो त्यही भएर आई हेट चार्टर एकाउन्टेन्ट सम टाइम जे पाए त्यही सिकाउने चार्टर एकाउन्टेन्ट चाहिँ यस्ता कुरा तोर्पे कुरा सिकाउने हैन अब आफैलाई सामान बेच्दाखेरि संसारमा भ्याट बिल लाग्छ उठ्छ त उठ्दैन नि यो चाहिँ कन्भर्जन अफ गुड्स फ्रम raw materials to work in progress to finished goods is not self supply तर ट्रेडेबल गुड्स चाहिँ के भन्छ consume to manufacture or develop tradable goods such activity is not treated self supply capital goods or any goods in manufacturing or developing tradable self supply capital goods हो त्यही भने त्यो एउटा के रे कम्प्युटर ट्रेडिङ स्टक वाला कम्प्युटर चाहिँ डेप्रिसिएबल एसेटमा कन्भर्ट भयो भने सेल्फ सप्लाई मानेर भ्याट उठाउने केमा भन्दा कस्टमा भ्याट उठाउने कस्टमा अब संसारमा यार इन्कम ट्याक्सले भने भन्दैमा भ्यालु एडेड ट्याक्स एक्टमा नभएको प्रोभिजन लिएर आएर गर्न पाइन्छ भन्दा पाइँदैन तर अब यदि लेखिसकेपछि आइक्यानले एक्जाममा क्वेसन सोध्यो भने बाइ डाइरेक्टिभ अनुसार यस्तो यस्तो छ भनेर भन्नु पर्यो कन्भर्जन अफ फर्म अफ एसेट चेन्ज इन फर्म अफ एसेट त्यो बेलामा सेल्फ सप्लाई भएको मानेर भ्याट उठाउने आफैसँग भ्याट उठाइसकेपछि इनपुट भ्याट क्रेडिट पनि पाइयो इनपुट भ्याट क्रेडिट पाइसकेपछि के गर्नु पर्यो नेटमा चाहिँ इफेक्ट 0 हुन्छ रिटर्नमा आए पनि सेल्स इक्वल्स टु पर्चेस नेटमा इफेक्ट 0 हुन्छ अघि हामीले क्यान्सलेसन अफ रजिस्ट्रेसनको कुरा गरेका थियौँ क्यान्सलेसन अफ रजिस्ट्रेसनमा एउटा एकदमै खतरा इफेक्ट छ यदि कुनै पनि ट्रेडिङ गुड्सहरू वा क्यापिटल आइटमहरू छन् क्यान्सलेसनको बेलामा जसमा पहिला इनपुट भ्याट क्रेडिट लिइएको छ भने मार्केट भ्यालुमा सप्लाई भएको मानेर भ्याट उठाउनुपर्छ आई रिपिट
trading stock and capital items as on the date of cancellation of registration, on which input tax credit is already claimed. पहिले इनपुट ट्याक्स क्रेडिट क्लेम गरिसकिएको छ भने त्यस्तो सामानहरू त्यस्तो वस्तुहरू मार्केट भ्यालुमा सप्लाई भएको मानेर आफैले आफैसँग भ्याट उठाउनु पर्छ र ट्याक्स अफिसमा लगेर भ्याट दिनुपर्छ, भ्याट तिर्नुपर्छ। अर्को चाहिँ कुनै पनि क्यापिटल आइटमहरू ट्याक्सेबल ट्रान्ज्याक्सनमा प्रयोग हुन छोड्यो भने ट्याक्सेबल भ्यालु एज अ रिजल्ट अफ डिसकन्टिन्युएसन अफ युज अफ क्यापिटल आइटम्स अन विच इनपुट ट्याक्स क्रेडिट इज क्लेम्ड, मार्केट भ्यालु एट द टाइम immediately after the happening of discontinuation from taxable transaction। भनेपछि करयोग्य कारोबारमा लाग्ने क्यापिटल आइटमहरू थियो, मैले इनपुट ट्याक्स क्रेडिट लिएको थिएँ, अब त्यो पार्टिकुलर आइटम चाहिँ त्यो क्यापिटल आइटमहरू चाहिँ के भयो भन्दा पुँजीगत सामानहरू चाहिँ डिसकन्टिन्युएन्स इन द युज टु जेनेरेट आउटपुट भ्याट, त्यस्तो अवस्थामा ट्याक्सेबल भ्यालु इक्वल्स टु मार्केट भ्यालु सकियो। Shortage of stock at the time of inspection by tax officer, where goods of taxpayers are lying in stock as per their accounting record, the taxpayer will allow the tax officer to inspect and count the inventories at stock. While so physically verifying the stock, tax officer finds there is shortage of stock, the shortage are deemed to be supplied at market value at the time of inspection. The reasons for the shortage of stock may be as follows: when there is loss of stock due to fire, theft, accident, breakage or destructive activities, expiry of date or any other reason, त्यस्तो केसमा चाहिँ 30 दिन भित्र रुल 39 क लगाएर यहाँ सी डट पेज डट लेखेर रहेछ, यो पेज त मैले नै कन्फर्म गर्नुपर्छ, खोज्दा खोज्दै लास्टमा गएर चाहिँ क्रस रेफरेन्सिङ बिग्रेछ है। ट्याक्स अफिसरलाई नोटिफाई गरेर क्लेम लिनुपर्छ, क्लेम लिएन भने चाहिँ मार्केट भ्यालुमा सप्लाई भएको मानिन्छ। भनेपछि लिगल फर्मालिटी पुरा गरेन भने त्यस्तो अवस्थामा मार्केट भ्यालुमा सप्लाई भएको मानियो। सर्टेज अफ स्टक चाहिँ यी बाहेक अरू सबै केसमा, यो माथिको 10 वटा बाहेक अरू सबै केसमा 2 वटा कुरा हुन्छ। एउटा नोटिफाइड गुड्स, अर्को अदर देन नोटिफाइड गुड्स, फेरि 2 वटा कुरा बाँकी रह्यो। 11औं कुरा नोटिफाइड गुड्स है, अदर देन नोटिफाइड गुड्स। नोटिफाइड गुड्स को केसमा अदर देन नोटिफाइड गुड्स एकदमै सिम्पल छ, क्याश कन्सिडरेसन रिसिभ्ड अर रिसिभेबल, रिसिभ्ड अर रिसिभेबल इक्वल्स टु ट्रेड receivable equals to trade discount is deductible, trade discount or rebate at the time of sales is deductible while calculating taxable value. Notified goods को केसमा दुईटा छ, sold to registered person, sold to other than registered person, other than registered पर्सन भनेपछि दर्ता नभएको व्यक्तिले बिक्री गरिएको, सोल्ड टु रजिस्टर्ड पर्सन, सोल्ड टु रजिस्टर्ड पर्सन। सोल्ड टु रजिस्टर्ड पर्सन भने यही हो, क्याश कन्सिडरेसन रिसिभ्ड अर रिसिभेबल, ट्रेड डिस्काउन्ट अर ट्रेड रिबेट क्यान बी डिडक्टिबल। सोल्ड टु अदर देन रजिस्टर्ड पर्सन को केसमा एमआरपी मा भ्याट उठाउने, नो ट्रेड डिस्काउन्ट। नोटिफाइड गुड्स भनेको के हो भन्दा चाहिँ आईआरडी ले सूचना जारी गरेर एमआरपी पब्लिश नगरी सामान बेच्न पाइँदैन भने, पब्लिश नगरी सामान बेच्न पाइँदैन भने त्यस्तो गुड्स चाहिँ सामान बेच्न पाइन्न भने त्यस्तो गुड्स चाहिँ नोटिफाइड गुड्स हो। भनेपछि टैक्सेबल वैल्यू ऑफ गुड्स और सर्विसेज shall be cash consideration received or receivable by the supplier for the goods or services where the consideration is payable is in cash after deducting trade discount or trade rebate, except in case of notified goods. The following amounts are also included while calculating taxable value. Taxable value in case of notified goods sold to unregistered buyer is maximum retail price published by the manufacturer or importer of such goods. The trade rebate and trade discount cannot be deductible in such case. Trade discount or trade rebate भनेको चाहिँ at the time of issuing invoice जति पनि डिस्काउन्ट र रिबेट दिन्छ सबै ट्रेड डिस्काउन्ट र ट्रेड रिबेट मानिन्छ फर द पर्पस अफ भ्याट है। नर्मल ट्रेड डिस्काउन्ट ट्रेड रिबेट भन्दा पनि इन्भोइसमा घटाइएका डिस्काउन्ट र रिबेटहरू सबै ट्रेड डिस्काउन्ट र ट्रेड रिबेट मानिन्छ। नोटिफाइड एक्जाम्पल कस्तो हुन्छ हजुर? यो कस्तो एक्जाम्पल छ सर कुनै कस्तो गुड्स कस्तो गुड्सको? यो नोटिफाइड रक्सी रोड यसमा डिस्काउन्ट त ट्रेड चाहिँ दिँदैन साँच्चै।
डिस्काउन्ट पाइयो भने नि भ्याट उठाउनेले चाहिँ टोटल भ्यालुमै भ्याट उठाउनु पर्यो कि फर इक्जाम्पल टुबरको एमआरपी 400 रुपियाँ छ भने 400 डिभाइड बाई 1.13 एज पर भ्यालु एडेड ट्याक्स एक्ट एमआरपी भयो होइन इन्क्लुडिङ अल ट्याक्सेस हो नि त त्यही भएर अनि डिभाइड बाई 1.13 गरेर जति आउँछ त्यो बराबरको भ्यालु मल्टिप्लाई बाई 0.13 चाहिँ उनीहरूले भ्याट उठाउँछन् डिस्काउन्ट दिन्छन् भने त्यो डिस्काउन्ट चाहिँ ट्याक्सेबल भ्यालु गणना गर्ने प्रयोजनको लागि देखाइँदैन अर्थात् त्यो रिटेलरले भ्याट चाहिँ एमआरपीमै तिर्नु पर्यो डिस्काउन्ट आफ्नो खल्तीबाट दिनु पर्यो इन्कम ट्याक्समा पाइँदैन भन्दा भ्यालु एडेड ट्याक्स एक्ट एन्ड इन्कम ट्याक्स एक्ट आर टु डिफरेन्ट थिङ्स है दुईटा फरक फरक कानुन हुन् So in case shortage रहेछ theft या कुनै destroying of goods अनि त्यसकोमा भ्याट पे गर्नुपर्छ पहिला इनपुट ट्याक्स क्रेडिट त पर्चेसमा पाइहालिन्छ त्यो हो अब सेल्स सर्टेजलाई चाहिँ मार्केट भ्यालुमा सप्लाई भएको मान्ने कि नमान्ने भन्नको लागि चाहिँ त्यो सर्टेज जुन दिन भयो नि त्यो अब थेफ्ट भयो भने थेफ्ट भएको मितिले 30 दिनभित्र चाहिँ ट्याक्स अफिसरलाई निवेदन दिने एउटा पछि आउँछ त्यो अर्को च्याप्टरमा आउँछ इनपुट ट्याक्स क्रेडिटवाला च्याप्टरमा होइन ट्याक्स अफिसरलाई निवेदन दिने निवेदन दिइसकेपछि ट्याक्स अफिसरले क्वान्टम अफ लस डिटरमाइन गरिदिन्छ र त्यसमा तिरेको भ्याट क्रेडिट त्यो लसमा भएको भ्याट क्रेडिट चाहिँ त्यो लस बराबरको अमाउन्ट चाहिँ मार्केट भ्यालुमा सप्लाई भएन भनेर मानेर क्रेडिटलाई अलाउ गर्छ ओके तर त्यस्तो निवेदन दिन 30 दिनभित्र त्यस्तो निवेदन दिन बिर्सियो भने चाहिँ डुब्यो मार्केट भ्यालुमा सप्लाई भएको मानियो लिगल फर्मालिटी चाहिँ पुरा गर्नु पर्यो गुड डिस्ट्रिब्युटेड or received as sample without any price यो भनेको चाहिँ कस्तो हो भन्दा क्याश कन्सिडरेसन रिसिभ्ड र रिसिभेबल हो क्याश कन्सिडरेसन रिसिभ्ड र रिसिभेबल shall be zero value added tax is applicable on goods distributed as sample however there is no specific provision to determine the taxable value of such goods as such the general provision to determine taxable value prevails in such condition this implies that cash consideration received or receivable after deducting trade discounts and debit shall be taxable value for such goods since there is no involvement of cash or cash equivalent while distributing goods on sample taxable value shall be nil but a proper VAT invoice shall be raised to record such transaction along with the record as mentioned in rule 24 done taxable value of goods gift यहाँ एउटा डिटेल छ तपाईहरु आफैले हेर्नु होला पेमेन्ट इन फरेन करेन्सी भयो भने चाहिँ त्यो दिनको एनआरबी ले तोकेको रेटमा कन्भर्ट गरेर एनपीआर मै बिल इस्यु गर्ने हो समरी पनि आइहाल्यो सर हेर्नु होला स्टोरी सकियो ट्याक्सेबल भ्यालुको अब यहाँ मार्केट भ्यालु डिटरमाइन गर भनेर भन्छ मार्केट भ्यालुमा सबै काम गर भन्छ भनेपछि व्हाट इज मार्केट भ्यालु भन्ने कुरा हेर्नु पर्यो अब हामीहरुले मार्केट भ्यालु के हो भनेर हेर्नको लागि पेज 37 Market value of supplied goods or services shall be determined on the basis of fair value of concession received or receivable in the transaction between unrelated independent parties at arm's length under similar circumstances as to characteristics, quality, quantity of materials, and any other relevant factors. एकदमै लामो सेन्टेन्स छ मार्केट भ्यालु अफ सप्लाइड गुड्स or services shall be determined on the basis of fair value of concession received or receivable in the transaction between unrelated independent parties at arm's length under similar circumstances as to characteristics, quality, quantity of materials, and any other relevant factors. The amount shall be fair value of concession received or receivable. The parties involved in the transaction shall be unrelated and independent to each other. The transaction shall be carried out at arm's length, and the circumstances on the transaction is carried out shall be similar as to characteristics, quality, quantity of materials, and any other relevant factors. भनेपछि त्यो एउटा सेन्टेन्समा जम्मा 4 वटा कुरा छ. How is market value determined? Tax officer has the right to fix the market price based on the transaction of similar goods. Tax officer ले ascertain गर्न सकेन भने डाइरेक्टर जनरलले तोकेको मेथड अनुसार मार्केट प्राइस चाहिँ डिटरमाइन हुन्छ डिफरेन्ट सप्लायरको सिमिलर गुड्सको आधारमा. फ्याक्टर्सहरु के छन् तपाईहरुले हेर्नु होला. सर सकियो. VAT invoice. Every registered person shall issue VAT invoice even if the transaction is VAT exempt. भनेपछि VAT exempt लेखेर दिने हो. VAT invoice चाहिँ रेज गर्ने तर VAT लगाउने हैन है. VAT invoice रेज गर्ने तर VAT लगाउने चाहिँ हैन. exempt item छ भने exempt भनेर लेख्ने हो.
फेलर अफ इस्युएन्स अफ भ्याट इन्भोइस, एउटा भ्याट इन्भोइस इस्यु गर्न फेल भयो भने 10,000 रुपियाँ जरिवाना लाग्छ। इफ अ पर्सन इस्युज इन्भोइस विदाउट ट्रान्सफरिङ गुड्स अर सर्भिस, फेक इन्भोइस इस्यु गर्यो भने के हुन्छ भन्दा बिल अमाउन्टको 50% और जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन्छ। सामान्य बिक्री नगरिकन बिल मात्रै जारी गर्छ भने बिल अमाउन्टको 50% वा 6 महिनासम्म कैद वा दुवै सजाय। फ्रडुलेन्ट इन्भोइस इस्यु गर्यो भने ट्याक्स अमाउन्टको 100% और 6 महिनासम्म कैद वा दुवै सजाय। Every recipient of goods or services has the obligation to obtain VAT invoice. VAT invoice लिएन भने प्रति इन्भोइस 1000 रुपियाँ जरिवाना लाग्छ। तपाईँ हामीलाई पनि लाग्ने हो है। ड्युटी टु किप ट्रान्सपोर्टिङ इन्भोइस while ट्रान्सपोर्टिङ गुड्स, 10,000 भन्दा बढी माथिको आईआरडी ले तोकेको एरिया भन्दा बाहिर चाहिँ VAT इन्भोइस के अरे सामान ट्रान्सपोर्ट गर्नु पर्यो भने VAT इन्भोइस साथमा राख्नुपर्छ। यदि त्यसरी VAT इन्भोइस साथमा राख्न छुट्यो भने 10,000 रुपियाँ जरिवाना लाग्छ। When to issue VAT invoice at the time of supply. Types and format of VAT invoice. Abbreviated VAT invoice र normal VAT invoice. What is abbreviated VAT invoice भन्दा a retailer may issue abbreviated tax invoice after an express written permission from tax officer. An application must be filed by the retailer to obtain prior approval of tax officer. Tax officer has the right to accept or deny such permission. The retailer cannot issue an abbreviated tax invoice in respect of sales exceeding ₹10,000, including VAT and other duties. It is the duty of retailer to issue normal VAT invoice if the buyer asks for the normal VAT invoice. मलाई abbreviated tax invoice हैन, normal invoice दिनुस् भन्यो भने चाहिँ normal invoice लिनुपर्छ। The buyer cannot claim input tax credit through the use of abbreviated tax invoice. Abbreviated tax invoice छ भने buyer ले input tax credit claim गर्न पाउँदैन। र retailer may not show the name of its goods or rate of VAT amount in the issued abbreviated tax invoice. However, the particulars of such goods shall be explicitly mentioned. के document maintain गर्नुपर्छ भन्दा चाहिँ copy of original invoice, till roll को copy, and total amount of transaction and record of each transaction including VAT. VAT collected on the sales through abbreviated tax invoice shall be computed as follows: sales including VAT multiplied by 100 divided by 100 plus VAT rate. VAT collected equals to sales including VAT multiplied by rate of VAT divided by 1.13. Question के छ? सर हजुर मैले पहिला सुन्नु सर, यो भाट पेट्रीहरूले युज गर्ने नि एब्रिभिएटेड? पुरै बुझिन। यो भाट पेट्रीहरूले युज गर्ने नि एब्रिभिएटेड? रिटेलर जसले पनि युज गर्न पायो, रिटेलरले मात्रै। भाट पेट्री रिटेलरमा भाट पेट्री रिटेलर त हो। B2C ले पायो, B2B ले पाएन। सर भाट पेट्रीले युज गरेको चाहिँ एब्रिभिएटेड हो कि नै? त्यो इन्भोइसै हेर्नुपर्छ यार। उनीहरूले बायरको नामहरू अनि बायरको प्यान नम्बरहरू त्यसमा राखेको हुँदैन नि त सर। फुल नर्मल इन्भोइसमा प्यान नम्बर चाहिँदैन, इन्भोइस भए पुग्छ जस्तो लाग्छ है मलाई, पुग्न चाहिँ हैन। त्यो यो अनुसूचीमा भएको फर्मेट अनुसार चाहिँ बायरको नाम अनि एड्रेस प्यान नम्बर सबैमा आएको छ नि त ट्याक्स इन्भोइसमा। पहिला चाहिँ क्रेडिट क्लेम गर्नलाई बायरको प्यान इन्डिकेट भएको भ्याट बिल चाहिन्छ भन्थ्यो, अहिले भ्याट बिल मात्रै चाहिन्छ भन्छ हैन। हजुर। अनि त्यो हिसाबले चाहिँ यदि क्रेडिट क्लेम गर्ने भए चाहिँ उनीहरुलाई आफ्नो प्यान दियो भने उनीहरुले इस्यु गर्दिन्छन्। नर्मली B2C मा कन्ज्युमरले भ्याट क्रेडिट क्लेम गर्दैन भन्ने मान्यता हुन्छ हैन। अनि बिजनेस टु बिजनेसमा चाहिँ कन्ज्युमरले भ्याट क्रेडिट क्लेम गर्छ भन्ने मान्यता हुन्छ। त्यही भएर यो B2C ट्रान्ज्याक्सनमा चाहिँ एब्रिभिएटेड भ्याट इन्भोइस हो, B2B ट्रान्ज्याक्सनमा चाहिँ नर्मल भ्याट इन्भोइस हो। नर्मल ट्याक्स इन्भोइस, the tax invoice shall mention the following particulars if any: type of goods, size of goods, model of goods and brand of goods. Triplicate, पहिलो कपी बायरलाई दिने, सेकेन्ड कपी ट्याक्स अफिसरले चाहिएको बेलामा दिने गरी राख्ने र तेस्रो कपी आफ्नो रेकर्डमा राख्ने। कम्तीमा 3 कपी चाहिँ हुनु पर्यो, 3 कपी भन्दा माथि जतिवटा बनाए पनि भयो। ट्याक्स इन्भोइस shall be printed, इन्भोइसको फेसमा चाहिँ बायर्सको कपीमा ट्याक्स इन्भोइस प्रिन्ट भएको हुनुपर्छ। हरेक वर्ष सिरियल नम्बर 1 बाट सुरु हुनुपर्छ। डिफरेन्ट ब्रान्च अर डिपार्टमेन्ट्स विदिन सेम ग्रुप क्यान युज देयर ओन सिरियल नम्बर एट अ टाइम। तर अनलाइन इन्भोइसिङ छ भने चाहिँ
सो यो डिफरेन्ट ब्रान्च भनेको डिफरेन्ट ब्रान्च चाहिँ रजिस्टर गर्नुपर्छ हैन? ब्रान्च नै स्वीकृति लिनुपर्छ आइआरडीबाट, ट्याक्स अफिसबाट। त्यस्तो अवस्थामा डिफरेन्ट ब्रान्चेस छ भने उनीहरूले आफ्नो सिरियल नम्बर युज गर्न पाउँछन्, तर अनलाइन इन्भोइसिङ छ भने चाहिँ त्यस्तो अवस्थामा यो सिरियल नम्बर चाहिँ डिफरेन्ट सिरियल नम्बर स्क्याप गरेछ, एउटै सिरियल नम्बर हुन्छ अहिले, एउटै डेटाबेसमा बस्नुपर्छ भन्ने कुरा गरेछ। The person shall not issue invoices when the goods are transferred between divisions within the same legal entity. तर त्यो बेलामा चाहिँ डाइरेक्टली रेगुलेटिङ इन्टरनल ट्रान्सपोर्ट अफ कमर्सियल गुड्स 2065 फलो गर्नुपर्छ। यो स्क्याप गरेर VCTS लगाएको छ अहिले। क्रस बोर्डर ट्रान्सपोर्टेसन टु वन यूनिट इज एक्सपोर्ट रिक्वायर्स issuance of invoice. That invoice shall be issued directly through the person's commercial invoicing system. Three formats, normal 5 को 5 गरेर 5 ख अनुसारको फर्मेट छ। त्यो फर्मेटहरु के हुन् भन्ने कुरा बुकमा देखाइएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। सर हजुर, यो तपाईले के रे अहिले इलेक्ट्रोनिक फाइलिङमा चाहिँ ब्रान्च सेपरेटली रजिस्टर छ भने नि एउटै सिरियल नम्बर भन्नुभयो। एउटै सिरियल नम्बर। प्र्याक्टिसमा चाहिँ फरक छ कि? खै अब त्यो मैले नि त्यसो भए म अपडेटेड नभएको हुन सक्छ। त्यो जुन कार्यविधि बनाएको छ नि यिनीहरुले, कार्यविधिमा एउटै सिरियल नम्बर हुनुपर्छ लेखा जस्तो लाग्छ मलाई। किनकि म पनि यस्तै इन्डस्ट्रीमा काम गर्ने हो सर हैन, मैले 2 वर्ष अगाडि त्यस्तै हाम्रो ERP मा चाहिँ 1 वर्ष अगाडि गरेर एउटै सिरियल नम्बर भने जस्तो लाग्छ है मलाई। लेट मी चेक, भोलि आएर भनौँ ल, अहिले छोड्दिनु, डिस्कसन नगर। पहिला पाइन्थ्यो, म अपडेट नभएको हुन सक्छ भने मैले एकचोटी म चेक गरौँला है त। इन्भोइस पेपर ब्याक फर्ममा इन्भोइस इलेक्ट्रोनिक क्याश रजिस्टर इस्युएन्स अफ इन्भोइस इलेक्ट्रोनिकली। अर्को, the taxpayer may issue invoice electronically after obtaining prior approval from IRD. The electronic software used to issue invoice shall be such that no data can be deleted or amended. In case the person used such software where data can be deleted or amended, then it shall be penalized with fine rupees 5 lakhs. This penalty is applicable whether the person obtains approval from IRD if the person uses software to issue invoice. Compulsion of taxpayer to issue invoice electronically. IRD has the power to publish a notice requiring the person prescribed in the notice to issue invoice electronically and link such electronic means with the central bill monitoring system CBMS of IRD. Where such IRD issues such notice, it is the duty of taxpayer to issue invoice electronically after linking their electronic means to CBMS of IRD. Duty to follow the procedures prescribed by IRD. IRD may issue procedures guidelines in order to ensure security and integrity of software and equipment used to issue invoice electronically. Where such a procedure is prescribed, it is the duty of concerned manufacturer or producer, distributor, and user to follow such procedures. In case the taxpayer does not follow the procedure guidelines issued by IRD, then it shall be penalized with 5 lakhs jarimana. Procedures related to electronic invoicing 2074 IRD को लिंकमा गएर हेर्न सकिन्छ र त्यसमा सबैको लेखा छ। प्र्याक्टिकली एप्लिकेबल भएको छ यो इलेक्ट्रोनिक इन्भोइस। 35 करोड भन्दा माथि कारोबार गर्ने सबैले अनिवार्य रूपमा इलेक्ट्रोनिक इन्भोइसिङ गर्नुपर्छ। त्यो बाहेक अरूलाई भोलुन्टरी छ र प्रायर अप्रुभल लिएर गर्न मिल्छ अरूले। अनि CBMS मा चाहिँ सबै राखिन भाइ सर? CBMS मा नगइकन इलेक्ट्रोनिक इन्भोइसिङ हुँदैन। यो IRD को सर्भरमा सिधै सिन्क्रोनाइज हुने वाला हैन यो कन्सेप्ट हो। इलेक्ट्रोनिक जसको धेरै डेटाबेस छ त्यसको गाखै जस्तो लाग्छ सर। हैन, यसको सेल्सको डेटा मात्रै जान्छ। थोरै डाटा जान्छ, सबै डाटा कहाँ जान्छ र जाँदैन नि। IRD बाट परमिसन नलिकन कम्प्युटर बिलिङ गरे भने के हुन्छ? कम्प्युटर बिलिङको कन्सेप्टै छैन। या त तपाईले IRD बाट परमिसन लिएर बिल गर्नुस् या त हातले काट्नुस् बिल। You have 2 options. तर धेरैले त्यही गरिरहेछ, कम्प्युटर बिलिङ नै गरिरहेछ। त्यो पाइँदै नपाइने काम गरेर के गर्नु? जरिवाना हान्छ 10,000 रुपैयाँ भ्याट बिल नकाटेको भनेर। अरु के नि हुँदैन। Ignorance of rule is no excuse. जरिवाना कति हो? 10,000 रुपैयाँ पर बिल। पर बिल? पर बिल। सर त्यसमा एप्लिकेसन दिएर म कम्प्युटरबाट बिलिङ गर्छु भनेर भन्न मिल्दैन? या त इलेक्ट्रोनिक इन्भोइसिङ गर्नु पर्यो या त हार्ड कपी बिल काट्नु पर्यो। देयर आर जस्ट 2 options. There is no third option.
अनि यो जस्तै यो बिग मार्टहरूले यिनीहरू त यो सिबिएमएसमै लिङ्क भए हुन्छ र हुन्न होला नि होइन सर? नभए कसरी पाउँथे त? ट्याक्स अफिसरले छोड्छ र 5 लाख रुपियाँ जरिवाना तिर्न पाउने भए? सबै सिबिएमएस मा आबद्ध छन्। यो सानतिनो मार्टहरू हुन्छ नि जस्तै अब यो यो सफ्टवेयर चलाउने सफ्टवेयर रजिस्टर भएको हुन्छ के खासरी होइन, दुईटै रजिस्टर हुन्छन् हो, दुईटै रजिस्टर हुन्छन्। यो यस्तो यो नेपालमा पनि यस्तो छ र भन्ने खालको क्वेसन नसोधौँ न है। सिम्पल कुरा के हो भन्दा चाहिँ आइएमएस का सफ्टवेयर जति पनि युज गरेका छन् वा सुस्तिका सफ्टवेयरले जति पनि युज गरेका छन् बिलिङ सफ्टवेयरलाई यतिकै पैसा तिर्दैन क्या मान्छेले। सिम्पल छ, केही पनि छैन, डेटाबेस जाने हो, सेल्सको डेटा जाने हो आइआरडीमा र त्यो सबै आबद्ध भएर उनीहरूले इलेक्ट्रोनिकल्ली आबद्ध भएरै गरेका छन् के, नभए गरेका छैनन्। यदि नजानेर गरेका रहेछन् कसैले भने तिनीहरूलाई जरिवाना लाग्छ। एकचोटि जरिवाना लगाइसकेपछि ठिक हुन्छ। कुरा त्यही हो। गरेका छन् कि छैनन्, छोड्छन्, गर्नुपर्छ कि पर्दैन, पर्छ, सकियो। प्र्याक्टिकली गरेका छन् कि छैनन् भन्ने कुरा त्यो उनीहरूको अडिटरको चासोको विषय भयो, हाम्रो चासोको विषय भएन। सर कतै कतै त आफै नै अडिटर भइएला नि सर। होइन, त्यति हुँदा गर्नु पर्यो। जम्मा दुईटा अप्सन छ, दुईटा मध्ये कुनै अप्सन एक्सर्साइज गरेन भने पाइएन भनेर भन्यो, त्यति बुझेपछि त अडिटर हुँदा फाइदा भइहाल्यो नि। अर्को डेबिट र क्रेडिट नोट। एकचोटि इन्भोइस इस्यु गरिसकेपछि इन्भोइस फिर्ता लिने चलन छ नेपालमा। आई डोन्ट नो यो फिर्ता लिने चलन कसले सुरु गरायो। ओरिजिनल कपी लिएर आएर एट्याच गरेर क्यान्सल लेख्ने चलन छ है। तर मतलब लिगल्ली गर्नुपर्ने काम चाहिँ एकचोटि इन्भोइस इस्यु गरिसकेपछि इन्भोइसको भ्यालुमा चेन्ज गर्नलाई वा ट्याक्सको अमाउन्टमा चेन्ज गर्नको लागि चाहिँ या त डेबिट नोट या त क्रेडिट नोट इस्यु गर्नु पर्यो। डेबिट नोट र क्रेडिट नोटमा 8वटा कम्पोनेन्ट हुन्छ। के हुन्छ भन्ने कुरा तपाईँहरूले मेमोराइज गर्नुहोस्। त्यति भएपछि कथा सकियो। प्री प्रिन्टेड युज गर्न पाइन्छ, तर डेबिट नोटको फर्मेटै कस्तो हुन्छ भन्ने कुरा चाहिँ क्लियर छैन। एउटा फर्मेट चाहिँ यहाँ बनाएर राखिएको छ किताबमा, सकियो। सो टाइम लिमिट त छैन नि को डेबिट नोट छैन, टाइम लिमिट नोटको? हजुर मनीष जी, डेबिट नोट क्रेडिट नोटमा त ट्याक्स अफिसरै आफै कन्फ्युज छ कि। अनि डेबिट नोट क्रेडिट नोट त म आफै कन्फ्युज यो हुन्छु। के अरे हामीले के अरे डेबिट नोट र क्रेडिट नोट सिस्टमबाट इस्यु हुन्छ, क्यान्सल सल्सिल केही हुँदैन भनेर भन्यो भने ट्याक्स अफिसरले क्यान्सल गर्ने भन्ने कन्सेप्ट रहेछ क्या उनीहरूसँग पनि। ए होइन, यो डेबिट नोट अहिले उसमा त के अरे इलेक्ट्रोनिक इन्भोइस त क्यान्सल हुँदैन होइन। डेबिट नोट क्रेडिट नोट नै इस्यु गर्ने हो इलेक्ट्रोनिक इन्भोइसमा चाहिँ। हार्ड कपीमा चाहिँ त्यो डेबिट नोट क्रेडिट नोट नबुझेर क्यान्सल गर्ने चलन चलेको अहिले त्यो बजारैभरि त्यो खेती चाहिँ एकदम व्यापक छ कि। त्यसमा भएको के हो भन्दा चाहिँ रियलमा भएको के हो भन्दा चाहिँ मान्छेलाई डेबिट नोट र क्रेडिट नोट नजाने हो, अरू केही पनि होइन। सर एउटा क्वेसन छ। मैले सेल गरेँ 450 रुपियाँ रेटमा, अनि पछि बायरले क्लेम गर्यो रेट डिफरेन्स बढ्यो भनेर, अनि डिस्काउन्ट दिनु पर्यो मैले सेल पछि। अनि त्यसको ट्रिटमेन्ट, ट्याक्स ट्रिटमेन्ट के हुन्छ सर? टिडिएस काट्नुपर्छ है के छ? तपाईँले भ्याटको सोधा कि इन्कम ट्याक्सको? सर मैले भ्याट बिल इस्यु गरेर 450 को रेटमा मैले सेल गरेँ। हजुर। अनि पछि गएर मार्केटको कन्डिसन हेरेर मैले डिस्काउन्ट गर्नु पर्यो 10 रुपियाँ पर आइटम, पर पिस। अनि 10 रुपियाँ डिस्काउन्ट गर्नलाई के त्यसमा कमिसन बुझेर या स्किम बुझेर टिडिएस काटेर दिनुपर्छ है? कसरी त्यो कसरी सेटल गर्न सकिन्छ सर त्यसलाई? यो अचम्मकै व्यापार भयो कि यार। अब पहिला चाहिँ बिल 450 मा बिल काट्ने, त्यसपछि अब बिल काटिसकेपछि चाहिँ डिस्काउन्ट दिने भनेपछि त क्यास डिस्काउन्ट भयो। क्यास डिस्काउन्ट इज इक्विभ्यालेन्ट टु कमिसन। कमिसनमा त 15% भ्याट टिडिएस लाग्छ भनेर ट्याक्स अफिसरले भनिहाल्छ। तपाईँसँग कमिसन होइन भनेर जस्टिफाई गर्ने आधार पनि छैन। सर एक्चुअली यो रेट डिफरेन्स, जस्तै जुस फ्याक्ट्रीमा के हुन्छ नि, जस्तै जुन रेटमा अहिले बेच्यो अनि पछि गएर स्टक छ, रेट घटिसक्यो, अरू कम्पनीले घटायो भने मलाई घटाउनै पर्छ। यो मजबुरी नै हो। अनि त्यति बेला रेट डिफरेन्स हो यो एक्चुअली। डेबिट नोट क्रेडिट नोट गर्ने हो कि त्यस्तो बेलामा? त्यही हो, डेबिट नोट। अनि सर टिडिएस काट्नुपर्छ? डेबिट नोट क्रेडिट नोट भएपछि त अटोमेटिकली बिललाई नै सच्याइदियो। बिल नै सचिसकेपछि टिडिएस भन्ने कुरा कहाँबाट आयो? त्यही नि टिडिएस त अर्को पार्ट पेमेन्ट गर्ने पार्टीको पो टाउको दुखाइयो त। हामी बिल इस्युइङ पर्सनलाई त टिडिएसमा सरकारी भएन। पर्सनले चाहिँ के भयो भन्दा तपाईँले यसरी बुझ्नु न, बिल इस्युइङ पर्सनले चाहिँ कमिसन दिएको मानिदियो भने त टिडिएस पर्यो नि त भन्ने कुरा भएको भयो। डेबिट नोट क्रेडिट नोट हुँदा टिडिएसको कुरा आएन, लिगली नै आएन। अब यो देशमा जे पनि हुन्छ होइन, सेयर इस्यु एक्सपेन्सेस ट्याक्समा डिडक्टेबल छैन भनेर एसेसमेन्ट ठोक्न थालेछ अरे।
सबैलाई ड्याङ्का ड्याङ भन्ने हिजो खबर आएको छ। अनि किन भन्दा त्यो क्यापिटल नेचर एक्सपेन्डिचर हो भनेर भन्यो अरे दफा 21 ले क्यापिटल नेचर एक्सपेन्डिचरमा सेयर इस्यु एक्सपेन्सेस क्यापिटल नेचर एक्सपेन्डिचर हो भनेर कहीँ पनि भन्दैन। अब त्यो एक्सपेन्स भन्नुभयो सर? हजुर के एक्सपेन्स भन्नुभयो हजुरले? सेयर इस्यु एक्सपेन्सेस हुन्छ नि। ए सेयर इस्यु एक्सपेन्स। डेबिट नोट बिल पे जस्तो प्याड छाप्नु पर्दैन नि छुट्टै गर्न पाइन्छ मोटरबाट के छ केमा लिगली प्रोभिजन चाहिँ डेबिट क्रेडिट नोट इस्यु गर्दा खासमा त बिल प्याड छाप्नु नपर्ने हो प्री प्रिन्टेडै युज गर भनेको छ कि अहिले डाइरेक्टली एकचोटि हेर्छु है म सर। अनि यो फर्स्ट टाइम सिस्टम इम्प्लिमेन्टेसन गर्दा नि धेरै जस्तो के अरे इन्भोइसहरू मिस्टेकली जान्छ क्या इलेक्ट्रोनिकली हैन कस्टमरलाई। त्यो केसमा चाहिँ त्यही केस भएर क्यान्सल भन्छ कस्टमरले। अनि डेबिट नोट क्रेडिट नोट इस्यु गरेर पार्टीलाई फेरि त्यो डेबिट नोट क्रेडिट नोट पठाइदिने हो होइन। यसमा के हुँदो रहेछ भन्दा सिम्पल कुरा चाहिँ इन्भोइस रेज गर्नेले गल्ती गर्यो भने चाहिँ अर्कोसँग डेबिट क्रेडिट नोट माग्न मिल्दैन रहेछ कि आफैले पठाइदिने। अनि फेरि त्यो एक्सचेन्ज त हुनु पर्यो नि त आफैले पठाउँदा पनि। त्यो प्र्याक्टिकल चाहिँ एकदमै ठुलो समस्या छ इन्भोइसिङमा हैन। बिल काट्न नजानेर नेपालको सबै अकाउन्टिङ प्रब्लम सुरु भयो। बिललाई चाहिँ सबभन्दा ठुलो क्राइटेरिया मान्नु पनि त गलत रहेछ क्या। जस्तै बाहिरको प्र्याक्टिस चाहिँ जस्तै इन्डियाको प्र्याक्टिसमा पनि त्यही छ हुन्छ तर युकेतिरको प्र्याक्टिसमा इन्भोइस भनेको एकदम सिम्पल कुरा रहेछ किनकि युकेतिरको प्र्याक्टिसमा सफ्टवेयरले इन्भोइस काट्छ कि सिधै इमेल जान्छ इमेललाई नि मान्छ कि त्यो त इन्भोइस भयो नि। इमेल जान्छ भने त्यो इमेल नै इन्भोइस मानियो नि हैन। हाम्रोमा बिल किन सब्स्टेन्शियल भयो भन्दा हाम्रोमा हार्ड कपी कारोबार हुन्छ क्या त्यही भएर सब्स्टेन्शियल भयो नि इलेक्ट्रोनिक कारोबार हुँदैन। यहाँ एउटा क्वेसन छ डेबिट नोट क्रेडिट नोटको बेसिसमा ट्याक्स क्रेडिट कुन मन्थमा एडजस्ट गर्न मिल्छ भन्नुभएको छ। जुन मन्थमा चाहिँ डेबिट क्रेडिट नोट इस्यु हुन्छ त्यही मन्थमा एडजस्ट गर्न मिल्छ। अन्य थपगट भन्ने हुन्छ अन्य थपगटमा गएर गर्ने। सर यो ट्याली चाहिँ सीबीएमएस मा अपलोड भएको हो कि होइन होला तपाईलाई? ट्याली सीबीएमएस मा अपलोड छैन तर ट्याली बेच्नेवालाले नेपालमा ट्याली बेच्नेवालाले चाहिँ ट्यालीलाई ब्याकएन्ड सफ्टवेयर बनाएर फ्रन्ट एन्डमा अर्को इन्भोइसिङ सफ्टवेयर राखेका छन्। ए ओके। दुईटा सफ्टवेयरको बीचमा त्यसलाई चाहिँ 5 लाख फाइन लाग्यो जस्तो छ हैन सर पहिला? कसलाई? ट्यालीलाई? ट्यालीलाई त लगाएन होला। ट्याली त ब्याकएन्ड सफ्टवेयर ट्याली युज गर्नेलाई लगायो। सुरुमा त इन्भोइसिङ सफ्टवेयर भएर आएको थियो हैन? इन्भोइसिङ सफ्टवेयर भनेर त्यो ट्यालीले त आफ्नो सोर्स कोड दिँदैन। नेपालमा सोर्स कोड बिना यिनीहरूले मान्दैनन् हैन। त्यही भएर नर्मली इन्भोइसिङ सफ्टवेयर छुट्टै अकाउन्टिङ सफ्टवेयर छुट्टै राख्नु चाहिँ बेटर हो भन्छन्। अनि दुईटाको बीचमा लिङ्क गरिदिने। अब त्यस्तो केसमा त आईआरडीले फेरि एक्सपेन्सेसहरु पनि त्यो बिलिङ सफ्टवेयरमा तार्नु भन्दो रहेछ नि हैन? के रे एउटा क्लाइन्टले चाहिँ के गरेछ भन्दा ट्याली ईआरपीमा चाहिँ तपाईको अकाउन्टिङ रेकर्डहरु राखेको छ अनि बिलिङको लागि छुट्टै एउटा सफ्टवेयर छ हैन? अनि त्यो अस्ति एकचोटि ट्याक्स अफिसर आएछ अनि त्यसले के भनेछ भन्दाखेरि यो बिलिङ सफ्टवेयरमा पनि एक्सपेन्सेसहरु सबै हाल्नु पर्यो अरु बिलहरुको पनि इन्ट्री पनि हाल भन्ने त्यसले त दुई ठाउँमा रेकर्ड मेन्टेन गर भन्ने नि त हैन र? अनि त्यस्तो भन्न पाउँछ त्यसले भन्ने कुरा हो के? हैन अब बिलिङ सफ्टवेयर छुट्टै चिज हो अकाउन्टिङ सफ्टवेयर छुट्टै चिज हो भनेर नबुझेको दिनमा नबुझिन्जेलसम्म त्यस्तो घटना घटिरहन्छ। बुझाउनु पर्यो। 5 लाख रुपैयाँ तिर भनेर पठाएछ हैन? अनि उले पनि मलाई फोन गर्छ सर हैन अब यो कसरी मिलाउने भन्छ। अब कसरी मिलाउने अब यो त छुट्टै अकाउन्टिङ हो त्यो बिलिङ त रिक्वायरमेन्ट चाहिँ इलेक्ट्रोनिक बिल गर भने भएर। हजुर तपाईले कार्यविधि पढ्नुभयो? छैन सर मैले कार्यविधि नपढिकन त अनि ट्याक्स तपाईले आफ्नो क्लाइन्टलाई एडभाइस दिन मिलेन नि हजुर। पहिला एकचोटि कार्यविधि पढ्नु कार्यविधिको कुन चाहिँ बुदा उहाँले गरेको कामले गर्दा चाहिँ कार्यविधिको कुन चाहिँ बुदा चाहिँ ब्रिज भएको छ त्यो आइडेन्टिफाई गर्नु। ब्रिज भएको छैन भने ट्याक्स अफिसरसँग गएर कन्फ्रन्ट गर्नुहोस्। कार्यविधिको कुन चाहिँ दफा मैले कुन चाहिँ नियम मैले मानिन मलाई देखाइदिनुहोस् 5 लाख रुपैयाँ जरिवाना लगाउनको लागि नभए यसरी तर्साउन मिल्दैन हजुर भनेर भन्नुहोस् सबै भाषामा। कार्यविधि भनेको इंग्लिशमा के हुन्छ? कार्यविधि भनेको नेपालीमा नै कार्यविधि हो। तपाई इंग्लिश पढ्न छोड्दिनुस् अब। इफ यु आर प्र्याक्टिसिङ इंग्लिश पढ्न। बुक हो? कार्यविधि भनेको अनलाइन इन्भोइसिङ के रे विद्युतीय बीजक जारी गर्ने कार्यविधि 2074 भन्ने छ। आईआरडी ले इस्यु गरेको आईआरडी को सफ्टवेयरमा पाइन्छ।
त्यसमा चाहिँ त्यो छुट्टै इन्ट्री गर्नुपर्छ भन्ने त छैन होला नि हैन पुरै मलाई नै बिलिङको लागि तपाईँ एकचोटि त्यो पढ्नु हस् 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 पढेर मलाई लाग्दैन कि त्यो अनलाइन इन्भोइसिङ भनेको चाहिँ अकाउन्टिङ सफ्टवेयर हो कुनै अनि लजिकल्ली पनि त मिल्दैन नि हैन मैले यसले त अब त्यो भन्दा मैले के यार यदि कानुनले सूर्य पश्चिमबाट उदाउँछ भने पूर्व दिशा नै पश्चिम दिशा रहेछ भनेर मान्ने हो त्यो कानुनको प्रयोजनको लागि देयर इज नो लजिक इन ल 13% लाग्छ भन्नेको लजिक मलाई सुनाइदिनु न यार तपाईहरुलाई थाहा छ 2072 सालमा चाहिँ नेपालमा उच्च स्तरीय कर प्रणाली पुनरावलोकन आयोग बनाएको थियो हाई लेभल ट्याक्स सिस्टम रिभ्यू कमिसन बनाएको थियो त्यो बेलामा व्यापारीहरूले नेपालको भ्याटको रेट त एकदमै महँगो हो भनेर व्यापारी पुरै हंगामा गरे हंगामा गरिसकेपछि उच्च स्तरीय कर प्रणाली पुनरावलोकन आयोगले चाहिँ नेपालमा भ्याटको रेट 13% एकदमै जस्टिफाइबल छ भनेर हिसाब निकाल्यो कसरी थाहा छ त्यो बेलाको इन्डियाको भ्याटको रेट बंगलादेशको भ्याटको रेट सार्क रिजनको जति पनि छ भ्याटको रेट सबै लिएर डिवाइडेड बाइ 7 गर्यो 12.8% आयो एभरेज रेट 13% इज इक्विभ्यालेन्ट टु 12.8% देयरफोर इट इज जस्टिफाइबल भन्ने मलाई भन्नु त संसारभरि भ्याटै नलाग्ने देशको रेट लिएको भए कति पर्सेन्ट आउँथ्यो एभरेज कतारतिर हैन सर संसारभरि भ्याटै नलाग्ने देशको लिएको भए त एभरेज त 0 आउँथ्यो भनेपछि जति निकाल्न मन लागेछ त्यति निकाल्ने हो के मन चिन्तेज होलाबाट टक्क निकाल्ने हो कानुन बनाउँदा त्यही भएर कानुनमा खासै लजिक हुन्छ जस्तो मलाई लाग्दैन नेपालको कानुनमा चाहिँ विदेशीहरूको कानुनमा चाहिँ मजाले लजिक हुन्छ विदेशमा त प्रिन्सिपल बेस्ड जान्छ नि सर के लमा के कन्फ्युजन भयो नि त कोर्ट केसमा गएर त्यसको चिनोफानो हुन्छ यस्तो अब कार्यविधि आईआरडी ले जारी गरेको कार्यविधि भनेको चाहिँ आईआरडी ले कार्यविधि जहिले पनि चेन्ज गर्न सक्छ हो लेजिस्लेटिभ हैन नि त्यो त कर्मचारीले जारी गरेको कार्यविधिको कुनै एउटा बुदा ब्रिज भयो भने 5 लाख रुपैयाँ जरिवाना हुने प्रोभिजन पनि संसारमा कहीँ हुन्छ सबभन्दा गलतै त्यहीबाट भइसकेको छ के अनि यहाँ चाहिँ यस्तो छ कि सर यो ट्याक्स अफिसर आउने यसले थर्काउने अनि पायो भने सट्लक्क पैसा लिने अनि सट्टक्क जाने सिस्टम नै ट्रेन्डै त्यही छ के अहिले त्यो तपाईले भनेको कुरा ठीक हो तर सबभन्दा पहिला तपाई एकचोटी कार्यविधि पढ्नुहोस् तपाईको केसमा चाहिँ हैन कार्यविधि पढेर कार्यविधिको कुनै दफा चाहिँ ब्रिज भएको छ भने त्यो बेलामा तपाईले नि कर अधिकृतलाई सर्लक्क पैसा दिने बाहेक अरु उपाय छैन नभए 5 लाख लिइहाल्छ 5 लाख 5000 रुपैयाँ सस्तो हो वा 50000 रुपैयाँ सस्तो हो जसले जे भने पनि हैन ओहो यसलाई त पब्लिक गर्न हुँदैन नि अनि त्यति भइसकेपछि चाहिँ त्यो हिसाबले चाहिँ तपाईले पहिला कार्यविधि पढ्नु पर्यो कार्यविधि पढेर सकाइसकेपछि चाहिँ प्रश्न तपाईले कार्यविधि पढेर सकाइसकेपछि मलाई लाग्दैन कि कार्यविधिको कुनै बुदा ब्रिज हुन्छ किनकि तपाईले भने जस्तै प्रिन्सिपली नै हेर्ने हो हेर्नलाई चाहिँ अकाउन्टिङ सफ्टवेयरको बारेमा कार्यविधिले बोल्दैन ट्याक्स के अरे अनलाइन बिलिङ सफ्टवेयरको बारेमा मात्रै बोल्छ भनिसकेपछि मैले ब्रिज गरेको छैन भनेर तपाईले भन्न साथ अर्को चोटिदेखि बार्गेनिङ पावर त रहेन नि त भनेपछि यु निड टु मेक योर क्लाइन्ट अवेयर के यस्तो नचाहिँदो कुरामा लड्नु पर्ने हुन्छ भन्दा कि प्र्याक्टिस चाहिँ बजारमा कस्तो बसेछ लड्न पर्दैन यो उमेरमा लड्न मन लाग्छ हैन लड्न पर्दैन त्यो फेरि त्यो ट्याक्स अफिसर हो मलाई एकजना ट्याक्स अफिसरले के भन्नुहुन्थ्यो भन्दा चाहिँ उमेशजी तपाईलाई लाग्छ यो कर अधिकृतलाई केही पनि आउँदैन तपाई जानुहुन्छ त्यसलाई पेल्नुहुन्छ तर ऊ हातमा कलम भएको मान्छे हो हैन हातमा कलम भइसकेपछि उसले डिसिजन गर्न मिल्छ डिसिजन गरिसकेपछि तपाईसँग रिपोर्ट्स भनेको अदालत जाने मात्रै हुन्छ त्यसकारणले गर्दा नर्मली चाहिँ यदि कर अधिकृतसँग काम लिनु छ भने चाहिँ तपाईले हस् सर हजुर सर भनेरै काम लिनु आफ्नो कुरा चाहिँ राख्नु तर सटल वेमा राख्नु भनेर भनेको थिएँ कि भनेको मतलब मैले पनि जान्ने कुरा चाहिँ तपाईहरुलाई भन्ने कुरा चाहिँ के हो भन्दा त्यो मान्छे कहिले कहाँ पुग्छ थाहा छैन नेपालमा सबै कुरा पर्सनली लिइन्छ हैन त्यो हिसाबले चाहिँ सर कानुनमा त यस्तो लेखा छ अब जरिवाना लिन मिल्ने ठाउँ चाहिँ देखिएन के गर्ने त सर यसमा भनेर भनियो भने चाहिँ उसले पक्का एकचोटि कानुन पढ्छ पढिसकेपछि जरिवाना लिन मिल्दैन भन्ने कुरा बुझ्छ बुझिसकेपछि चाहिँ त्यही रिजनले गर्दा अर्को पटक दुःख दिँदैन भनेपछि हामीले सिम्पल गर्ने चाहिँ के हो भन्दा कानुनमा के लेखा छ उनीहरुलाई जानकारी दिने हो किनकि उनीहरुलाई कानुन थाहा छैन है त सरजी हस् सर हस् अब अर्को छ सेट अफ एन्ड इनपुट ट्याक्स क्रेडिट यसलाई म आज पढाउन भोलि पढाउँछु यस पछाडिको च्याप्टरमा जाउँ
अर्को च्याप्टर पेज नम्बर 49, 50, 51, 52 52 or 53 कति हो? अकाउन्टिङ पिरियड फर भ्याट अकाउन्टिङ. There are two types of accounting period: tax period, monthly tax period, or tri-annual tax period. Monthly tax period, tri-annual tax period. कुनै tax payer ले specified tax payer ले tri-annual tax period choose गरिनन् भने सबै tax payer को लागि VAT registered person को लागि चाहिँ monthly tax period हो. र monthly tax period साउन 1 गतेदेखि सुरु भएर साउन मसान्तमा नर्मली सकिन्छ except in the following cases. डिफरेन्ट ट्याक्स पिरियड भनेको मतलब सफ्टवेयरले नेपाली क्यालेन्डर फलो गर्न सक्दैन भने ट्याक्स अफिसरले नेपाली क्यालेन्डर होइन इङ्ग्लिस क्यालेन्डर अनुसार अकाउन्टिङ गर्न अलाउ गर्न सक्छ. डिफरेन्ट ट्याक्स पिरियड भनेको त्यो हो. फर्स्ट ट्याक्स पिरियड भनेको चाहिँ रजिस्ट्रेसन भएको दिनदेखि ट्याक्स पिरियड एन्ड हुने दिनसम्म भनेको मतलब त्यो भनेको चाहिँ साउन 25 गते रजिस्टर भयो भने साउन 25 देखि कहिलेसम्म भन्दा चाहिँ साउन मसान्तसम्म. नो ट्याक्स पिरियड भनेको चाहिँ 3 महिना त्यो हामीले भ्याट क्यान्सलेसनको लागि 3 महिना निवेदन दियौँ. निवेदन दिएको 3 महिनासम्म पनि ट्याक्स अफिसरले के पनि भनेन भने तेस्रो महिना एन्ड भइसकेपछि करको विवरण बुझाउनु पर्दैन. त्यसलाई हामीले नो ट्याक्स पिरियड भनेर भन्यौँ. मन्थली ट्याक्स पिरियड भनेको चाहिँ एभ्री नेपाली क्यालेन्डर मन्थ इज ट्रिटेड एज सेपरेट ट्याक्स पिरियड. हामीले यो गरिरहेछौँ. अर्को ब्रिक इन्डस्ट्री, न्युज पेपर एन्ड इलेक्ट्रोनिक पब्लिकेसन एन्ड ट्रान्समिसन हाउस, होटल, टुरिज्म र सिनेमा हल, यिनीहरूले चाहिँ दिस बिजनेसेस मेक एन एप्लिकेसन इन फ्रन्ट अफ ट्याक्स अफिसर टु किप देयर भ्याट अकाउन्टिङ अन ट्राई-एनुअल बेसिस. भनेपछि चौमासिक रूपमा भ्याट अकाउन्टिङ राख्न मिल्छ र त्यसको लागि निवेदन दिनुपर्छ. ट्याक्स अफिसरले तपाईँ त ब्रिक इन्डस्ट्री रहेछ, तपाईँ त चौमासिक हो भनेर अटोमेटिकली टिक गर्ने होइन कि होइन, टिक अफ गर्ने होइन कि उसले के गर्ने भन्दा चाहिँ ट्याक्स पेयरको एप्लिकेसनबाट चाहिँ 4 महिनाको लागि म्याथ थपिदिन सक्छ. 4 महिनाको लागि गरिदिन सक्छ. वेयर सच एप्लिकेसन इज फाइल ट्याक्स अफिसर मस्ट कज टु युज ट्राई-एनुअल ट्याक्स पिरियड फर भ्याट पर्पस. होइन, यो ट्राई-एनुअल ट्याक्स पिरियडको चाहिँ बिगिनिङ र एन्ड डिसाइड गर्ने काम चाहिँ ट्याक्स अफिसरको हो. ड्यू डेट टु पे भ्याट लाइबिलिटी, एभ्री रजिस्टर्ड पर्सन सेल पे द पेएबल भ्याट विदिन 25 days अफ एन्ड अफ हिज ट्याक्स पिरियड. भ्याटको विवरण बुझाउने पनि 25 दिनभित्रै हो है. तर यदि ट्याक्स अफिस छैन कुनै स्थानमा भने इन केस अ रजिस्टर्ड पर्सन residing at such places where there is no inland revenue office or taxpayer service office, the person shall deposit payable VAT amount for concerned tax period at district treasury and comptroller office. भनेको मतलब यो जिल्ला कोष तथा लेखा नियन्त्रण कार्यालय भन्ने हुन्छ कोलेनिका, त्यहाँ लगेर जम्मा गर्ने. कहिले भन्दा विदिन 15 days अफ एन्ड अफ ट्याक्स पिरियड. त्यसको 7 दिनभित्र कोलेनिकाले सम्बन्धित कर कार्यालयमा पठाइदिने. रेभिन्यू कोड प्र्याक्टिकल्ली चाहिने हो, एक्जाममा सोध्छ जस्तो मलाई लाग्दैन. मोड अफ पेमेन्ट 10 लाख रुपियाँसम्म चाहिँ क्यासमा पेमेन्ट गर्न पाइन्छ, किनकि 10 लाखभन्दा माथि चाहिँ चेक, ड्राफ्ट र इलेक्ट्रोनिक मिन्सबाट पेमेन्ट गर्नु पर्यो. अहिले त कनेक्ट आइपिएसबाट 2 रुपियाँ तिर्यो भने जति पनि रेभिन्यू पे गर्न मिल्छ भनेपछि इलेक्ट्रोनिकली पनि सजिलो छ. ब्याङ्कमा जानुभन्दा कनेक्ट आइपिएस युज गर्न सस्तो पर्छ. अब कुन मोड अफ पेमेन्टमा पेमेन्ट गर्यो भने कहिले पेमेन्ट भएको मान्ने भन्दा क्यासबाट पेमेन्ट गर्यो भने जुन दिन क्यास डिपोजिट भयो त्यही दिन मान्ने. चेकबाट पेमेन्ट भयो भने चेक रिसिभ भएको दिन मान्ने. होइन, गुड फर पेमेन्ट चेक. अदर देन गुड फर पेमेन्ट चेक छ भने चेक क्लियर भएको दिन मान्ने. इलेक्ट्रोनिक मिन्सबाट छ भने पेमेन्ट अर्डर इस्यु भएको दिनलाई मान्ने. इफेक्ट अफ डिले इन पेमेन्ट अफ भ्याट, देयर इज एप्लिकेबिलिटी अफ एडिसनल फी. डिले इन पेमेन्ट अफ भ्याट, डिले इन पेमेन्ट अफ भ्याट. अब यो जरिवाना र शुल्क आयो है. पेमेन्ट अफ भ्याट, भ्याटमा मैले मिटर ब्याज लाग्छ भनेर भनेको थिएँ, तपाईँलाई थाहा होला. दुईवटा कुरा छ, डिले इन पेमेन्ट, एउटा फिज, अर्को इन्ट्रेस्ट. इन्ट्रेस्ट चाहिँ लाग्छ एट द रेट 15% per annum फर मन्थ अर पार्ट अफ मन्थ, फर मन्थ अर पार्ट अफ मन्थ until the payment is made. Fees at the rate 10% per annum on the basis of days due, on the basis of days due है. एउटा क्वेसन आयो जस्तो छ च्याट बक्समा. कनेक्ट आइपिएसबाट म्याक्सिमम 10 लाख पे गर्न मिल्छ होइन भन्नुभएको छ. खोइ यो कर्पोरेट पे लियो भने चाहिँ त्योभन्दा पनि धेरै पेमेन्ट गर्न मिल्छ. बटाको छ हिजो 2-4 दिन अगाडि फेरि कतिसम्म विशालजी पहिला 10 लाख थियो बटाको छ कि अब रिसेन्टली फेरि
हेर्नुपर्छ, मलाई पनि थाहा छैन त्यसो। कर्पोरेट पे चाहिँ पाइन्छ जस्तो लाग्छ। ओके, 2 करोडसम्म मिल्नेवाला छ अरे, उहाँ आफैले भन्नुभयो। अब अर्को आयो एडिसनल फिजको केस। 10% per annum को दरले एडिसनल फी लाग्छ, थप शुल्क लाग्ने हो। 10% per annum को दरले थप शुल्क। अब यो देयर इज वेभर अफ एडिसनल फी, वेभर अफ एडिसनल फी under circumstances, additional fees under circumstances beyond control, काबु बाहिरको परिस्थिति नेपालीमा है। म एक्जामिनेसन दिने पर्पसको लागि चाहिँ तपाईहरुले इंग्लिशमा पढ्नुस् भनेर भन्छु, तर प्र्याक्टिकली चाहिँ इंग्लिश ल्याङ्ग्वेज फलो गर्न छोड्दा बेटर हुन्छ है। प्र्याक्टिकली चाहिँ इंग्लिश ल्याङ्ग्वेज फलो गर्न छोड्दा बेटर हुन्छ, किनकि नेपाली भाषा सबै कानुन नेपाली भाषामै छ। त्यही भएर एडिसनल फी भनेपछि सर्कमस्टेन्सेस बियोन्ड कन्ट्रोलमा, सर्कमस्टेन्सेस बियोन्ड कन्ट्रोलमा चाहिँ वेभर अफ फीज हुन्छ, एडिसनल फी, वेभर अफ एडिसनल फी। के हो सर्कमस्टेन्सेस बियोन्ड कन्ट्रोल भनेर भन्यो भने चाहिँ नम्बर 1 इनक्यापेसिटी ड्यू टु इलनेस अफ इन्डिभिजुअल। इनक्यापेसिटी ड्यू टु इलनेस अफ इन्डिभिजुअल, मान्छे बिरामी परेर अर्को महिनाको 25 गते भित्र ट्याक्स बुझाउन सकेन भने। अर्को परफर्मेन्स अफ डेथ रिचुअल, कोही व्यक्ति मर्यो त्यो रिजनले गर्दा बुझाउन सकेन। तेस्रो डेलिभरी अफ चाइल्ड बाई फिमेल, बच्चा जन्मियो त्यो रिजनले गर्दा बुझाउन सकेन। मान्छे मर्यो त्यो रिजनले गर्दा बुझाउन सकेन। मेन्टल इलनेस अफ इन्डिभिजुअल को रिजनले गर्दा बुझाउन सकेन। मान्छे गायब भयो त्यो रिजनले गर्दा बुझाउन सकेन। बाटो ब्लक भयो ड्यू टु फ्लड, ल्यान्डस्लाइड, स्नोफल अर सिमिलर अदर रिजन्स। यो तीनवटै केसमा तपाईले हेर्नुभयो भने चाहिँ मोरलेस वाटर इन्ड्युस्ड वा ल्यान्डस्लाइड भनेपछि सुक्खा पहिरो पनि जान सक्छ। कम्प्लिट हाल्ट अफ मिन्स अफ ट्रान्सपोर्टेसन ड्यू टु विप्लव माओवादीको बन्द वा एमालेको बन्द वा काङ्ग्रेसको बन्द एक्जाम्पल है। वा बाटो मान्छे मारियो, मान्छे मारिएपछि बाटो बन्द गरिदिए। नेचुरल डिजास्टर लाइक फायर, अर्थक्वेक एक्सेट्रा, यो केसमा भनेपछि दिज आर सर्कमस्टेन्सेस बियोन्ड कन्ट्रोल। यो केसमा के छ भन्दा चाहिँ प्रत्येकको लागि छुट्टै छुट्टै प्रोभिजन राखिया छ, राख्नलाई चाहिँ हैन, मतलब डिटेलमा लेखा छ। यो केसमा के छ भन्दा इनक्यापेसिटी ड्यू टु इलनेस छ भने चाहिँ अब भ्याट कहिलेसम्म बुझाउने, भ्याट त बुझाउनु पर्यो। भ्याट कहिलेसम्म बुझाउने भन्दा चाहिँ विदिन 7 days अफ रिकभरी फ्रम इलनेस, विदिन 7 days अफ रिकभरी फ्रम इलनेस। र एप्लिकेसन कहिले दिने भन्दा चाहिँ एक्सपायरी डेट सकिएको, ड्यू डेट सकिएको 30 दिनभित्र एप्लिकेसन दिने। एप्लिकेसन पहिला फी बुझाउने, पछि वेभरको लागि एप्लिकेसन पछि दिने हो। र डेडलाइन भित्र नतिरे पनि के हुन्छ भन्दा फिज चाहिँ वेभ हुन्छ, तर इन्ट्रेस्ट चाहिँ लाग्छ है। त्यो 15% पर एनुमको दरले ब्याज चाहिँ लाग्छ। परफर्मेन्स अफ डेथ रिचुअल, डेथ रिचुअल सकिएको 7 दिनभित्र चाहिँ तिरेको हुनुपर्छ भिएटी। र रिकमेन्डेसन लेटर फ्रम द कन्सर्न लोकल लेभलबाट आउनुपर्छ। डिजीलाई मान्छे मरेको 30 दिनभित्र चाहिँ हैन, त्यो के अरे डेडलाइन सकिएको 30 दिनभित्र चाहिँ एप्लिकेसन दिइसकेको हुनुपर्छ। बच्चा जन्मेको केसमा बच्चा जन्मेको 35 दिनभित्र कर तिरिसकेको हुनुपर्छ। त्यसपछि डिजीलाई दिने एप्लिकेसन चाहिँ विदिन 30 days हो सबैको केसमा। इन्डिभिजुअल मरेको केसमा 35 दिनभित्र चाहिँ ड्यू डेट एप्लिकेसन थप्नको लागि एप्लिकेसन दिने आएर पेट्रोलले, र त्यसको 7 दिनभित्र चाहिँ भ्याट तिर्ने। डिजीलाई वेभरको लागि चाहिँ फेरि त्यही 30 दिनकै कुरा आयो, डेडलाइन सकिएको 30 दिनकै कुरा आयो भनेपछि दिज आर सर्कमस्टेन्सेस बियोन्ड कन्ट्रोल। एकचोटि पढ्नु, यो चाहिँ एकदमै रमाइलो लाग्छ। आई क्यानलाई सबैभन्दा मजा लाग्ने क्वेसन हो यो, किन सोध्छ मलाई अहिलेसम्म पनि थाहा छैन है। आई क्यानलाई रमाइलो लाग्छ। मैले के भन्नुभयो, सोध्ने ठाउँ नपाएर होला। यो होइन यार, कहिले 10 मार्क्समा सोधाएको छ, कहिले 5 मार्क्समा सोधाएको छ, दिमाग खराब बनाएको छ यो क्वेसन त। म अहिलेसम्म बुझाएको छैन यो। त्यो एकजना हुनुहुन्थ्यो, उहाँले क्वेसन बनाइदियो, यो क्वेसन कहिले पनि छुटेन। क्वेसन कसले बनाए पनि थाहा हुन्छ है मोरलेस। आजकल चाहिँ मैले थाहा पाउन। इन्ट्रेस्टको केसमा इन्ट्रेस्ट 15% पर एनम, तर मन्थ र पार्ट अफ मन्थ। भ्याट रिटर्न मैले अघि नै भनिसकेँ। भ्याट रिटर्न अर्को महिनाको 25 गते भित्र, ट्याक्स पिरियड सकिएको 25 गते भित्र। मन्थली ट्याक्स पिरियड रहेछ भने हरेक महिनामा रिटर्न फाइल गर्नु पर्यो। ट्राई एनुअल ट्याक्स पिरियड रहेछ भने 4 महिनामा रिटर्न फाइल गर्नु पर्यो।
तर कर अवधि सकिएको 25 दिनभित्र चाहिँ रिटर्न फाइल गर्नु पर्यो। यदि अहिले त इलेक्ट्रोनिक हुन्छ, इलेक्ट्रोनिक भइसकेपछि डिटिसिओमा जानु पर्दैन, ट्रेजरी डिस्ट्रिक्ट ट्रेजरी एन्ड कन्ट्रोलर अफिसमा जानु पर्दैन जानलाई चाहिँ। तर पनि लिगल प्रोभिजन चाहिँ छ, जुन ठाउँमा चाहिँ कर कार्यालय छैन, कर कार्यालय नभएको ठाउँमा 15 दिनभित्र डिटिसिओमा लगेर भ्याट रिटर्न बुझाउने र त्यसको 7 दिनभित्र चाहिँ त्यो रिटर्न ट्याक्स अफिसमा लगेर बुझाउने, ट्याक्स अफिसमा फरवर्ड गरिदिने भन्ने छ। भ्याट रिटर्न कसले बुझाउने भन्दा दर्ता भएको व्यक्तिले बुझाउने वा दर्ता भएको व्यक्तिको हकवालाले वा लिगल रिप्रेजेन्टेटिभले बुझाउने वा डिफ्रेन्ट व्यक्तिको चाहिँ जोइन्ट र सेभरल रेस्पोन्सिबिलिटी हुने भन्ने कुराहरू छ, तपाईँहरूले हेर्नु होला। फेलर टु फाइल भ्याट रिटर्नको केसमा जरिवाना लाग्छ। भेटी रिटर्न कति लाग्छ भन्दा 0.05% पर डे अफ डिले or ₹1000 whichever is higher per day, 0.05% per day or rupees 0.05% per day भनेको चाहिँ 18.75% per annum भन्न हुन आउँछ है। सकियो यो। अर्को च्याप्टर भ्याट रिफन्ड हामी अहिले पढ्दैनौँ, भ्याट रिफन्ड हामी भोलि पढ्छौँ। यो बाहेक अरू सकाउने प्लान हो मेरो, भ्याट रिफन्ड र इनपुट ट्याक्स क्रेडिट बाहेक बाँकी चाहिँ सकाउने प्लान हो। ब्याङ्क ग्यारेन्टी फेसिलिटी लगभग सकियो, प्लान मात्रै के भन्नु सकियो। यो धेरै छैन भ्याट भनेर मैले यतिकै भनेको होइन, 3 घन्टामा सकिन्छ। राम्ररी पढ्यो भने 3-3.5 घन्टामा त मेमोराइज गरेर पनि सकिन्छ। ब्याङ्क ग्यारेन्टी फेसिलिटी भनेको चाहिँ अन इम्पोर्ट, भ्याट पेएबल अन इम्पोर्ट को चाहिँ को ब्याङ्क ग्यारेन्टी भन्सार कार्यालयमा बुझाएर इम्पोर्ट गर्न पाउने फेसिलिटी हो। कुनै सामान इम्पोर्ट गर्दा जति भ्याट लाग्छ त्यो बराबरको अमाउन्ट ब्याङ्क ग्यारेन्टी भन्सार कार्यालयमा बुझाएर चाहिँ क्यासमा भ्याट नबुझाइकन ब्याङ्क ग्यारेन्टी लगेर बुझाइदिएर चाहिँ भन्सार कार्यालयबाट सामान छुटाउने प्रक्रिया चाहिँ ब्याङ्क ग्यारेन्टी फेसिलिटी हो। कसले पाउँछन् भन्दा देयर आर 2, एउटा एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीले अर्को पाउने भनेको चाहिँ के भन्छ अरे बन्डेड वेयरहाउस, सेलिङ गुड्स थ्रु ड्युटी फ्री सप है। एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीको केसमा दुईवटा कन्डिसन मिट हुनु पर्यो। कन्डिसन नम्बर 1, विगत 12 महिनामा टोटल सेल्सको मोर देन 40% एक्सपोर्ट सेल्स भएको हुनु पर्यो, एक्सपोर्ट सेल्स। र दोस्रो एक्सपोर्टर्स भ्यालु एडिसन shall be 10%, भ्यालु एडिसन shall be 10%। यो भ्यालु एडिसन भनेको के हो, कस्टम्समा हेर्नु होला है, कस्टम्सको बुकमा एकदमै क्लियरली एक्सपोर्टरको भ्यालु एडिसन कसरी क्याल्कुलेट गर्ने भन्ने छ। अब यो shall be 10% भनेपछि 10.01% भयो भने के गर्ने, 10% भन्दा कम भयो भने त पाइएन, त्यही भएर इट इज प्रिजुमेबली एटलिस्ट 10% ले पाउँछ भने 10% भन्दा बढीले नि पाउँछ भन्ने कुरा हो। ब्याङ्क ग्यारेन्टी कति अमाउन्टको भन्दा चाहिँ अमाउन्ट अफ ब्याङ्क ग्यारेन्टी एक्सपोर्ट गर्ने, फिनिस्ड गुड्स प्रोड्युस गर्न इम्पोर्ट गरिएको र मेटेरियल, जस्ट र मेटेरियल, नट अक्जिलरी र मेटेरियल अर प्याकिङ मेटेरियल। तपाईले कस्टम्समा हेर्नुभयो भने चाहिँ अक्जिलरी र मेटेरियल र डिपार्टमेन्ट अफ इन्डस्ट्रिजको रिकमेन्डेसनमा प्याकिङ मेटेरियल नट प्रोड्युस इन नेपालमा इम्पोर्ट गर्दा त्यो सबैमा लाग्ने कस्टम्स ड्युटी र एक्साइज ड्युटीको चाहिँ ब्याङ्क ग्यारेन्टी दिएर सामान इम्पोर्ट गर्न मिल्छ भन्ने छ भने भीएटीमा चाहिँ र मेटेरियलको मात्रै है, अक्जिलरी र मेटेरियल र प्याकिङ मेटेरियल पाइँदैन, र मेटेरियल मात्रै। र मेटेरियलमा लाग्ने भ्याट
अब एकैपटकमा दुई थरी र मेटेरियल लिएर आयो, एउटा एक्सपोर्ट गर्ने फिनिश गुड्स प्रोड्युस गर्नलाई, अर्को नट डोमेस्टिक सेल्स गर्नको लागि फिनिश गुड्स प्रोड्युस गर्नलाई। भने डोमेस्टिक सेल्स गर्नको लागि प्रयोग हुने फिनिश गुड्सको केस र मेटेरियलको केसमा चाहिँ तपाईले भ्याट चाहिँ क्यासमा तिरेर छुटाएर ल्याउनु पर्छ। भने एक्सपोर्ट हुने फिनिश गुड्स प्रोड्युस गर्न इम्पोर्ट गरिएको र मेटेरियलको केसमा चाहिँ त्यो भ्याटलाई चाहिँ बैंक ग्यारेन्टी बराबरको त्यो भ्याट अमाउन्ट बराबरको चाहिँ बैंक ग्यारेन्टी इस्यु गरेर सामान छुटाएर ल्याउन पाइन्छ। बैंक ग्यारेन्टी कसरी रिलिज हुन्छ? अब बैंक ग्यारेन्टी छ भने त रिलिज त हुनु पर्यो। एज पर द प्रोसिड्युर्स प्रेस्क्राइब्ड बाइ आइआरडी। प्रोसिड्युर्स प्रेस्क्राइब्ड बाइ आइआरडी। सक्यो, डन। यो कुरा बुझियो। सेकेन्ड, bonded warehouse selling goods through duty free shop. Bonded warehouse selling goods through duty free shop. ड्युटी फ्री शपबाट यहाँ दुई थरी हुन्छ। अब यसले दुई थरी, यसले पनि दुई थरी। रक्सी र चुरोट, रक्सी बियर, खोइ अब यो रक्सी र बियर अनि छुट्टा छुट्टै चिज रहेछ के रहेछ? अदर देन रक्सी र बियर अनि चुरोट। यो चाहिँ ड्युटी फ्री शपबाट बेचे पुग्यो। ड्युटी फ्री शपबाट बेच्ने इन्टेन्सन भए पुग्यो। बाट बेच्ने इन्टेन्सन भए पुग्यो। यो केसमा भने इन्टेन्सन भए पुग्ने। भने यो केसमा ड्युटी फ्री शपबाट बेच्ने इन्टेन्सन, शपबाट बेच्नको लागि र बेच्ने पनि कसलाई भन्दा बेच्ने पनि परराष्ट्र मन्त्रालयले गरेको सिफारिसको आधारमा कूटनीतिक सुविधा वा महसुल सुविधा प्राप्त व्यक्तिलाई, कूटनीतिक सुविधा वा महसुल सुविधा प्राप्त व्यक्तिलाई मात्रै। भनेपछि रक्सी बेच्नको लागि चाहिँ परराष्ट्र मन्त्रालयको सिफारिस चाहिन्छ, सुविधा प्राप्त व्यक्तिलाई मात्र। भनेपछि यस्तो खालको रक्सी, विदेशी चुरोट वा विदेशी बियर वा अदर देन विदेशी रक्सी चुरोट अरू कुनै विदेशी सामान इम्पोर्ट गर्यो कुनै बन्डेड वेयरहाउसले फर सोल्ड थ्रु ड्युटी फ्री शप, टु सेल थ्रु ड्युटी फ्री शप भने त्यस्तो अवस्थामा के भयो भन्दा रक्सी चुरोट छ भने चाहिँ बेच्न पाउने कसलाई? निश्चित व्यक्तिलाई। अरू छ भने चाहिँ ड्युटी फ्री शपबाट बेच्न पाइयो। र जति इम्पोर्ट ड्युटी इम्पोर्ट गर्दा लाग्ने भ्याट जति पनि छ, कस्टम्स फ्रन्टियरमा तिर्नुपर्ने भ्याट, बैंक ग्यारेन्टी प्रोड्युस गरेर लिएर आए भयो। बैंक ग्यारेन्टी र बैंक ग्यारेन्टी रिलिज कसरी हुन्छ भन्दा बैंक ग्यारेन्टी शैल बी रिलिज एज पर द प्रोसिजर्स प्रेस्क्राइब्ड बाइ आइआरडी। अर्को छ प्रोभिजन रिलेटेड टु इम्पोर्ट अफ गुड्स। The customs frontier is responsible. Customs officer is responsible to collect VAT, except as otherwise specified by Ministry of Finance in case of import of goods. The customs officer may exercise right pursuant to Value-Added Tax Act and Customs Act for collection of VAT on import of goods. Rate of tax exempted हैन भने चाहिँ 13%. Facility to import goods in case of failure to determine taxable value. In case the taxable value cannot be determined at the time of import, the goods may be imported by depositing amount equal to VAT in other taxes applicable on such goods. Unless the taxable value on imported goods is determined, the VAT deposited for import of such goods cannot be claimed as import tax credit. भनेको मतलब के भन्दा कारोबार मूल्य हैन, ट्रान्ज्याक्सन भ्यालु फर कस्टम्स पर्पस, ट्रान्ज्याक्सन भ्यालु फर कस्टम्स पर्पस डिटरमाइन भएन भने सामान छुटाउने अप्सन छ कि छैन भन्दा छ। प्रोभिजनल भ्यालुएसन गरेर सामान छुट्छ। प्रोभिजनल भ्यालुएसन गर्छ। प्रोभिजनल भ्यालुएसन गरेर यसको बेसिसमा लाग्ने कस्टम्स, एक्साइज, अदर ड्युटीज, एक्साइज एन्ड अदर ड्युटीज र VAT चाहिँ डिपोजिट भनेको के लिन्छ? धरौटी लिन्छ है। धरौटी यो धरौटी हो। दिस इज नट द ट्याक्स पेड, दिस इज धरौटी। भनेपछि धरौटी तिरेर सामान छुट्यो भने मैले भ्याट तिरेँ भनेर यो धरौटी बराबरको रकमलाई चाहिँ भ्याट क्रेडिट क्लेम गर्न पाइने कि नपाइने भन्दा नपाइने। कहिले चाहिँ भ्याट क्रेडिट क्लेम गर्न पाइने भन्दा जहिले धरौटी रकम रेभिन्यू कोडमा जम्मा हुन्छ। धरौटीको छुट्टै रेभिन्यू कोड हुन्छ, VAT को छुट्टै रेभिन्यू कोड हुन्छ। भनेपछि रेभिन्यू कोडमा जम्मा हुन्छ। त्यही अवस्थामा चाहिँ धरौटी रकमलाई बल्ल भ्याट क्रेडिट क्लेम गर्न पाइयो।
In case a person is required to import goods for temporary purpose with the condition that the goods shall be returned after a certain period of time, the goods can be imported by depositing amount equal to VAT applicable on such goods on estimated value determined by customs office. कसैले चाहिँ टेम्पररी पर्पसको लागि सामान लिएर आउँछ भने मतलब सामान लिएर आउँछ भने चाहिँ भोलि पर्सि फिर्ता गर्छु भनेर नेपालमा कन्जम्सन नहोस् भन्ने ग्यारेन्टीको लागि चाहिँ डिपोजिट लिन्छ र त्यो सामान नेपालभित्र इम्पोर्ट गर्न दिन्छ पछि फिर्ता हुने बेलामा त्यो डिपोजिट पनि फिर्ता दिन्छ। टिबिएम मसिन छ नि सर अस्ति ल्याएको। हजुर त्यो पनि फिर्ता गर्नलाई ल्याएको र त्यो पनि चाहिँ भ्याट तिरेर ल्याउँछ भ्याटको फिर्ता गर्छ डिपोजिट राखेर ल्याउँछ तिरेर धरोडी राखेर अनि धरोडी फिर्ता लैजान्छ। त्यो प्रोभिजनल भ्यालुएसन हुन त टाइम के रे पछि फाइनल भ्यालुएसन हुन त टाइम लाग्छ नि हैन प्रोभिजनल भ्यालुएसनबाट सामान ल्याउने सकिन्छ। हजुर 90 दिन जतिमा फाइनल भ्यालुएसन भइ नै हाल्छ। 2-3 महिनाको टाइम लाग्यो। 3 महिना कि लाग्छ 2-3 महिनाको टाइम लाग्यो। मेन्टेनेन्स अफ अप टु डेट रेकर्ड्स अफ ट्रान्ज्याक्सन 6 महिनासम्म राख्नु 6 वर्षसम्म राख्नु पर्यो। अप टु डेट ट्रान्ज्याक्सन राख्नु पर्यो। अप टु डेट रेकर्ड अफ ट्रान्ज्याक्सन भएन भने 10,000 रुपैयाँ जरिवाना लाग्छ। कन्टिन्युअस एक्सेस इन इलेक्ट्रोनिक डेटाबेस IRD क्यान किप कन्टिन्युअस एक्सेस इन इलेक्ट्रोनिक डेटाबेस अफ द ट्याक्स पेयर। अकाउन्टिङ रेकर्डमा के बस्नु पर्यो भन्दा डेट अफ ट्रान्ज्याक्सन, भ्यालु अफ इच ट्रान्ज्याक्सन, भ्याट नम्बर अफ काउन्टरपार्ट भेन्डर बायर वेयर द सच भेन्डर अर बायर इज रजिस्टर्ड, अदर म्याटर्स एज स्पेसिफाइड। यदि यस्ता अकाउन्टिङ रेकर्डमा यस्ता कुराहरू राखिएन भने 5,000 रुपैयाँ जरिवाना लाग्छ। सेल्फ एटेस्टेड सेल्स रजिस्टर र पर्चेस रजिस्टर हजुर भनेपछि क्रेडिट नोटको म्याक्सिमम लिमिट चाहिँ 6 साल मात्रै हुने भयो हैन मतलब राख्ने दिने लगभग त्यही नै भयो हैन। त्यो र हिजो हाम्रो कुरा भइसकेको थियो नि नेपाल सरकारले कहिले कहाँ लगेर कसलाई कसरी दुःख दिन्छ थाहा छैन। त्यही भएर डकुमेन्ट चाहिँ डिस्कार्ड गर्नुभन्दा अगाडि सोच्नुपर्छ छैन भनेर भन्ने त हो तर राख्नु चाहिँ राख्नुपर्छ भन्ने कुरा भएको नि। म्याटर्स टु बी इन्कर्पोरेटेड इन रेकर्ड्स त्यो रेकर्डमा मेन्टेन भएन भने 5,000 रुपैयाँ जरिवाना लाग्यो। स्वयं सर्टिफाई गरेर सेल्फ एटेस्टेड पर्चेस र सेल्स रजिस्टर मेन्टेन गर्नुपर्छ सबैले भ्याटमा दर्ता भएको व्यक्तिले। यदि त्यस्तो मेन्टेन गरेन भने 10,000 रुपैयाँ जरिवाना। टाइप्स अफ रेकर्ड भ्याट एकाउन्ट, पर्चेस बुक, सेल्स बुक, अदर रेकर्ड्स के छ हेर्नुहोस्। फी अर स्याम्पल गुड्स, रेकर्ड अफ युज गुड्सको के हुन्छ। इन्सपेक्सन अफ रेकर्ड, इन्सपेक्सन गर्न दिएन भने 2,000 रुपैयाँ जरिवाना लाग्छ, 20,000 रुपैयाँ जरिवाना लाग्छ। अकाउन्टिङ रेकर्ड्सहरूलाई इन्सपेक्सन गर्न दिएन भने हरेकचोटि इन्सपेक्सन गर्न नदिएको 20,000 रुपैयाँ जरिवाना लाग्छ। फिजिकल इन्सपेक्सन अफ स्टक, इन केस ट्याक्स अफिसर आइडेन्टिफाइज एडिशनल स्टक then that posted in purchase register while examining the stock of a registered person, the tax officer may compel the person to account such excess as income and determine the market value of such stock and levy penalty equal to 50% of the market value so determined. Oh my god, purchase register मा भएको भन्दा धेरै स्टक यदि फिजिकल काउन्ट गर्दा फेला पर्यो भने अर्थात् बिल नलिकन सामान लिएर आएको छ भने बिल दिनेलाई सामान नबेचिकन बिल दिनेलाई पनि जरिवाना, बिल नलिकन सामान किन्नेलाई पनि जरिवाना। एडिशनल स्टकलाई इन्कमको रूपमा बुक गर्न लाउँछ, त्यस्तो मार्केट भ्यालु डिटरमाइन गरेर मार्केट भ्यालुको 50% जरिवाना लगाउँछ। सेफ कस्टडी 6 वर्ष, 6 वर्षसम्म रेकर्ड मेन्टेन गरेन भने 10,000 रुपैयाँ जरिवाना। प्रिपरेसन अफ फ्रडुलेन्ट अकाउन्ट्स अदर डकुमेन्ट्स भयो भने ट्याक्स प्रिन्सिपलको 100%, 6 महिनासम्म कैद वा 2 सजाय। आई थिंक लीगल रिकोर्स ओके। लीगल रिकोर्स अगाडिको जस्तै दुईवटा कुरा हुन्। लीगल रिकोर्समा एडमिनिस्ट्रेटिभ रिभ्यू र रेभिन्यू ट्रिब्युनल उता पढिसकेपछि मोररले सबै हो, अलिकति फरक छ यसमा। रिभ्युएबल डिसिजन्स भन्ने छैन। ट्याक्स अफिसरको सबै डिसिजनमा मुद्दा लाग्छ। ट्याक्स अफिसरको सबै डिसिजनमा एउटा केसमा डाइरेक्टली रेभिन्यू ट्रिब्युनलमा जान पाइन्छ। तपाईहरुलाई थाहा छ सस्पेन्सन अफ कारोबार रोका राख्यो दफा 30 अनुसार भन्ने बाहेक अरु सबै केसमा म्याद गति हो 30 दिन भित्र। 30 दिनपछि म्याद थप्न पाइन्छ कि पाइदैन? पाइन्छ। कति दिन थप्न पाइन्छ? 30 दिन। त्यसको लागि एप्लिकेसन दिनुपर्छ। एप्लिकेसन कहिले दिने भन्दा चाहिँ पहिलो 30 दिन सकेको मितिले 7 दिन भित्र एप्लिकेसन दिने। टोटल म्याद 60 दिनसम्मको हुन्छ। अमाउन्ट टु बी डिपोजिटेड भन्दा चाहिँ मुद्दा दर्ता गर्नुभन्दा अगाडि चाहिँ 100% अफ अनडिस्प्युटेड ट्याक्स अमाउन्ट र 1/4 अफ डिस्प्युटेड ट्याक्स अमाउन्ट चाहिँ डिपोजिट गरिसकेको हुन्छ, पे गरिसकेको हुनुपर्छ।
The amount to be deposited shall be calculated by deducting any amount of excess VAT paid before the filing of application. Such deposit shall not be refunded unless the final verdict on the issue is declared. तर मुद्दा फाइल गर्नुभन्दा अगाडि चाहिँ VAT return फाइल गरेको छैन भने VAT return फाइल गरेर मात्रै मुद्दा फाइल गर्न पाइन्छ. The Director General shall examine the documents and other proofs. In case the matter raised by the tax officer is found to be true while examining documents and proofs, Director General shall nullify the decision by executing a memorandum of the tax officer in order for reassessment to the concerned tax officer or any other tax officer. भनेपछि DG ले दिन सक्ने डिसिजन चाहिँ उता पार्शियली डिनाइ गर्ने, पार्शियली एक्सेप्ट गर्ने वा सबै एक्सेप्ट गर्ने, सबै डिनाइ गर्ने प्रोभिजन थियो भने यसमा चाहिँ रिएसेसमेन्टको अर्डर दिने हो डाइरेक्टर जनरलले. ड्यू डेट टु कम्प्लिट द रिभ्यू प्रोसेस 60 दिनभित्र डिसिजन दिएन भने रेभिन्यू ट्रिब्युनल जाने अप्सन जहिले पनि रहन्छ. सकियो. थोरै छ. इन्कम ट्याक्सको भन्दा थोरै छ. Appeal in revenue tribunal, cases that are heard directly in revenue tribunal. दफा 30 भ्यालु एडेड ट्याक्स एक्टको अस्ति पनि कुरा भएको थियो. Against outcome of administrative review, कति अमाउन्ट डिपोजिट गर्ने 100% of undisputed tax amount and 50% of disputed tax amount and penalty. एडमिनिस्ट्रेटिभ रिभ्यूमा बुझाएको पैसालाई चाहिँ घटाएर एडिसनल पैसा मात्रै डिपोजिट गरे पुग्छ. यसको बैंक ग्यारेन्टी पनि प्रोड्युस गर्न पाइन्छ रेभिन्यू ट्रिब्युनलमा चाहिँ. उसमा के भन्छ अरे यता एडमिनिस्ट्रेटिभ रिभ्यूमा बैंक ग्यारेन्टी पाइँदैन र एपिलेन्टले के गर्नुपर्छ भन्दा 15 दिनभित्र चाहिँ अ कपी अफ अपिल मस्ट बी रजिस्टर्ड विथ आइआरडी. सक्यो. त्यसपछि फाइनली अन्डर इन्भोइसिङ भयो भने दुईवटा अप्सन हो. पर इन्भोइस 2000 रुपैयाँ जरिवाना वा 100% अफ ट्याक्स इमिडिएट थ्रु अन्डर इन्भोइसिङ. यो जरिवाना लगाउन सक्यो उसले. वा मार्केट भ्यालुमा ट्याक्स एसेसमेन्ट गरिदिन सक्यो वा बाई अर कस्ट टु बाई गुड्स गर्न सक्यो. भनेपछि कसैले अन्डर इन्भोइसिङमा सामान बिक्री गर्छ भने अन्डर इन्भोइसिङमा सामान इस्यु गर्छ भने देयर आर 3 अप्सन्स अन्डर इन्भोइसिङको केसमा. त्यो ख्याल गर्नु होला. अन्डर इन्भोइसिङ तीनटा अप्सन. पोइन्ट नम्बर 1 मार्केट भ्यालुमा ट्याक्स दुईटा अप्सन रहेछ है. मार्केट भ्यालुमा ट्याक्स एसेस गर्ने र जरिवाना लगाउने. जरिवाना कति लगाउने? पर बिल 2000 रुपैयाँ वा 100% अफ ट्याक्स इमिडिएट थ्रु अन्डर इन्भोइसिङ. 2 सामान किनिदिने. तर अन्डर इन्भोइसिङ गरिसकेकोमा यो जरिवाना लगाउनबाट चाहिँ रोकिएन. भनेपछि यो दुवै थरी परे. अन्डर इन्भोइसिङ गर्ने मान्छे चाहिँ डु. In addition to above, the person who issues invoice with value less than actual sales price is also penalized with fine of amount equal to 100% of tax evasion or imprisonment of 6 months or more. Advance ruling the public circular आफै पढ्नु होला. This is how we complete VAT refund र VAT credit बाहेकका भ्यालु एडेड ट्याक्सको सबै कुराहरू. ट्याक्सेबल भ्यालुको हिसाब चाहिँ एकचोटि हेर्नु होला. तपाईलाई मैले त्यो सब कपी पठाएको छु हैन. ट्याक्सेबल भ्यालु एकपटक हेर्नु होला. त्यसपछि भ्याट रिफन्ड र भ्याट क्रेडिट हामी भोलि बेलुका पढ्छौँ है. भोलि बिहान चाहिँ होइन, भोलि बेलुका. किनकि भोलि मेरो 10 बजेदेखि एउटा अर्को प्रोग्राम छ. त्यसको लागि तयारी पनि गर्नुपर्छ. त्यो हिसाबले भोलि बेलुका चाहिँ क्लास लिन्छौँ हामी. भोलि बेलुकाको सेपरेट लिङ्क आउँछ. सर यो इम्पोर्ट 10,000 भन्दा माथिको इम्पोर्ट गर्यो भने चाहिँ रजिस्टर कम्पल्सरी रजिस्टर गर्नुपर्छ भन्ने छ नि. हजुर. इम्पोर्ट गर्न लाग्यो भने चाहिँ पर्दैन, गरिसकेपछि बल्ल हो. इम्पोर्ट गर्नको लागि गर्न लाग्दा पनि अहिले चाहिँ उ चाहिन्छ के भन्छ अरे त्यो एक्जिम कोड चाहिन्छ. एक्जिम कोड दिँदैन. ओके. एउटा क्वेसन थियो कि हजुरको यसमा त्यो बुकमा इम्पोर्ट गर्ने सोचिरहेको छ के गर्ने भन्दा थियो. अनि यहाँ चाहिँ नो छ. हैन सोचिरहेको छ त केही पनि गर्न मिलेन नि त. इम्पोर्ट गर्नेवाला छ भन्नेवाला थियो क्वेसन. त्यो क्वेसन बुझ्ने त्यो क्वेसन त्यसरी राखे होला कि इम्पोर्ट गर्ने सोचिरहेको छ के गर्ने भन्दा सोच्दा परेन, काम गर्दा चाहिँ पर्यो भनेर भने. यु वान्ट्स टु इम्पोर्ट गुड्स फ्रम इन्डिया वर्थ 5 लाख इन दिस इयर भने के त्यो परेन नि त्यतिखेर. त्यसो भए इम्पोर्ट गर्नलाई त पर्यो. पर्सनल पर्पसको लागि हो भने परेन. ओके. व्यावसायिक प्रयोजनको लागि हो भने पर्यो. हस्. सर यो अन्डर इन्भोइसिङको केसमा नि हजुर जस्तै अब कहिले काहीँ त मेरो बिजनेस नेचर अनुसार त त्यो अन्डर इन्भोइसिङ पनि त जरुरी हुन्छ नि त हैन? हुँदैन. अन्डर इन्भोइसिङ पाइँदैन.
जस्तो तपाईँको मार्केट जस्तो पेरिसेबल गुड्स छ मेरो होइन, मैले बेचिनँ भने त्यो त्यसमा त्यसलाई राइट इन्भोइसिङ भन्छ। अन्डर इन्भोइसिङ भनेको चाहिँ के भन्दा तपाईँले न्यु रोडमा गएर 10,000 को सामान किन्नुभयो, पेमेन्ट 10,000 को तिर्नुभयो, बिल चाहिँ 1,000 रुपियाँको लिनुभयो, त्यो चाहिँ अन्डर इन्भोइसिङ हो के। जस्तो मेरो कस्ट भन्दा कममा के अरे त्यो बेच्नेको लागि चाहिँ छुट्टै हो त्यो प्रोभिजन। रिजन खुलाएर पेरिसेबल गुड्स छ, भोलि आज बेचेन भने कुहिएर जान्छ, अब जति बेच्ने पनि मलाई फाइदा हो भनिसकेपछि त मैले रिजन खुलाएर प्रोपर डकुमेन्टेसन गरेर त कस्ट भन्दा बढीमा कममा वा जेनरल मार्केट प्राइस भन्दा कममा पनि बेच्न पाएँ नि। त्यसलाई पहिला प्रायर इन्टिमेसन दिनुपर्छ भन्ने त हुँदैन नि होइन, दिनु पर्दैन, मेरो डकुमेन्टेसन चाहिँ हुनु पर्यो। मैले किन कस्ट भन्दा कम मूल्यमा बिक्री गरेँ भन्ने कुराको डकुमेन्टेसन चाहिँ बनाएर राख्नु पर्यो। जस्तै एउटा केस छ, जस्तै त्यो कोभिडको टाइममा पहिला सुरुमा चाइनाबाट सामानहरू लिएर आए यिनीहरूले होइन, जस्तै तपाईँको त्यो इन्फ्रारेड थियो नि त्यो थर्मोमिटर, त्यसको पहिला 6,000 तिरेर ल्याए होइन, अनि तिनीहरूले ल्याइसकेपछि जब तिनीहरूको ल्यान्ड भयो तिनीहरूले बेच्ने बेलामा त्यही प्रोडक्ट नेपालमा 3,000 मा पाए होइन, सिमिलर प्रोडक्ट। अनि अब तिनीहरूको कस्ट 5,055 थियो, अब ल 3,000 आयो भने बेचौँ भनेर बेचेँ होइन। अब मैले पछि इनकेस अब भोलि ट्याक्स असेसमेन्ट हुँदाखेरि मैले त्यसलाई चाहिँ मार्केट भ्यालु 3,000 थियो भनेर मैले कसरी जस्टिफाई गर्न सक्छु सर यो केसमा? त्यो बेलामा डिसिजन त 3,000 मा बेच्ने डिसिजन लिनलाई त फर्मल च्यानलबाट व्यापार गर्नेले व्यापार गरे जस्तै व्यापार गर्नु पर्यो के, घरबाट के अरे घरको लागि सामान किने जस्तो गर्न भएन के। गर्ने बेलामा चाहिँ व्यापार गर्ने अनि मन खुसी डिसिजन गर्ने विदाउट एनी रिटर्न डकुमेन्टेसन, अनि कहाँबाट हुन्छ त? त्यसको लागि त्यो एडभर्टिजमेन्ट जस्तै निकाल्नु पर्ने हुन्छ हो सर बजारको लागि। यार किन चाहियो एडभर्टिजमेन्ट? मेरो कन्ट्रोल सिस्टम हो नि, इन्टरनल कन्ट्रोल सिस्टम हो नि। मैले के भन्छु भने 3,000 रुपियाँमा पाइयो, मेरो सामान बिक्री भएन, त्यस कारणले गर्दा 3,000 रुपियाँमा बिक्री गर्छु भनेर लेखेर राख्छु नि। अनि त्यो बेला ट्याक्स अफिसर जस्टिफाई त्यसले चाहिँ पछि चाहिँ कसरी आफूलाई सेटिस्फाई गर्छ त भन्ने कुरो हो नि त सर होइन। त्यति बेलाको पाएको प्रमाण पनि त मैले राख्नु पर्यो, कम मूल्यमा मैले बिक्री गरिरहेको छु भने। बजारको के राख्नु पर्यो रे सर? 3,000 रुपियाँमा बजारमा पाएको अर्को सामान पाइएको प्रमाण पनि त चाहियो, मार्केट सर्वे पनि त चाहियो मसँग होइन र? यतिकै त मैले नभए त अन्डर इन्भोइसिङै मान्छ ट्याक्स अफिसरले। त्यही त उसको पर्सपेक्टिभबाट हेर्ने त प्योर अन्डर इन्भोइसिङ छ, तर हाम्रो उसबाट हेर्ने हो भने चाहिँ त्यो छ। मैले उसलाई भोलि ट्याक्स अफिसरलाई सेटिस्फाई गराउनको लागि मैले के चाहिँ राख्यो भने चाहिँ ऊ चाहिँ सेटिस्फाई हुन सक्ने सम्भावना छ, अथवा डकुमेन्टेसनमा चाहिँ मैले के राख्नु पर्यो भन्ने कुरो हो कि सर। बजारमा जाने र डकुमेन्ट कलेक्ट 3,000 मा पाइन्छ भन्ने प्रमाण के हो? तपाईँले सुनेको 3,000 मा पाइएको हो कि तपाईँले साँच्चै किन्न जानु 3,000 मा पाएको? यो त बडा गाह्रो कुरा रहेछ सर। होइन सजिलो कुरा हो, तपाईँले बजारमा सुनेको भरमा 3,000 मा पाउन त पाइएन नि। तपाईँले साँच्चै 3,000 मा पाएको प्रमाण त चाहियो नि त। त्यो बेलाको त्यो टाइम अराउन्ड 3,000 मै बिक्री भएको प्रमाण त चाहियो नि। त्यति बेला बजारमा चाहिँ चलेको रेटै 3,000 थियो सर त्यति होइन? अब त तपाईको चलेको रेट हो, त्यसको प्रमाण के? अर्को इन्भोइसिङ जस्तै अब मैले त अर्को एउटा पनि काम त्यसरी रिटर्न भर्थे, सकियो, प्रमाण कलेक्ट गर्नुहोस्, राख्नुहोस्। कुरा त्यही हो, प्रमाण कलेक्ट गर्नुहोस्, राख्नुहोस्, डन। पाउँछ होइन? त्यो त लजिकल पनि लिभ पाउनै पर्यो नि होइन? हो तपाईँले बेचेको कुरा ट्याक्स अफिसरले किन्छ कि किन्दैन भन्ने कुरा हो, वेदर द ट्याक्स अफिसर बाई इट अर नट। हाम्रो काम चाहिँ के भन्दा यो बाहेक अरू उपाय छैन मसँग जस्टिफाई गर्ने, तपाईँ आफै भन्नुहोस् भनेर ट्याक्स अफिसरसँग कुरा गर्ने। प्रोपर डकुमेन्टेसन चाहिँ हुनु पर्यो, कुरा त्यति हो। रक्षाजीको क्वेसन छ यहाँ। इम्पोर्ट अफ सर्भिसको केसमा इन्भोइस इस्यु गर्दा इन्भोइस अमाउन्ट मिस्टेक भएको पछि थाहा भयो, त्यसको रिभर्स भ्याट चाहिँ बुझाएको छैन अहिलेसम्म। अब त्यो अमाउन्ट एडजस्टेड अमाउन्टमा रिभर्स भ्याट तिर्ने कि त्यो बिल अमाउन्टमै तिर्ने, डेबिटनेस इस्यु गर्ने? अब इम्पोर्ट अफ सर्भिसको केसमा विदेशीले चाहिँ इन्भोइस अमाउन्ट नै फरक बनाउने भने जस्तो खत्रै विदेशी रहेछ होइन। त्यो केसमा पुरानो इन्भोइसलाई नोटिसमा किन राख्नु पर्यो? नयाँ इन्भोइस मागे भइहाल्यो नि। सर नयाँ इन्भोइस चाहिँ खास भने रेज गर्ने नै हुँदैन, नयाँ इन्भोइस भनेकै डेबिट नोट क्रेडिट नोट हो। अनि ठिक छ तपाईँले भनेको मैले बुझेँ, तर यो विदेशीको केसमा त यो नेपालमा आउने इन्भोइस त खत्रै हुन्छ नि त, एक्सेल सिटमा आउँछ।
Partial- बिलमा एडजस्ट गरेर पठायो कि अमाउन्ट हजुर हजुर नेक्स्ट बिलमा चाहिँ एडजस्ट गरेर पठायो कि अमाउन्ट बिलमै अर्को बिल काट्दाखेरि टेन्सन हुँदैन। त्यस्तो केसमा चाहिँ के गर्ने अब खासमा त अब डेबिट नोट क्रेडिट नोट इस्यु गर्नुपर्ने हो। अब उनीहरूको देशको चलन के छ भन्नेले नि भर पर्छ कि क्रस बोर्डर ट्रान्ज्याक्सन भयो नि त्यो केसमा पुरानो बिलको अमाउन्टले नेक्स्ट बिलमा एडजस्ट गर्यो भने नेक्स्ट सर्भिस कहिले प्रोभाइड भयो त्यसको आधारमा भोलि जरिवाना नलाग्नको लागि भनेर चाहिँ हामीले के गर्न सक्छौँ भने पुरानो यति रिभर्स भ्याट तिर्नुपर्ने हो अर्को बिलमा आएको छ भनेर लेखेर कतै नोट लेखेर राखेर एडिसनल भ्याट चाहिँ तिर्दिन सक्छौँ। तर बिल नयाँ बिलमै आइसकेपछि यदि अकाउन्टिङ पिरियड फरक पर्दैन भने चाहिँ खासै फरक परेन। त्यसमा चाहिँ त्यो दुईटा बिलको इन्ट्रेस्ट त लाग्ला नि होइन सर एडिसनल जस्तै पहिला कम तिर्नुपर्ने थियो दोस्रो बिलमा एडजस्ट गरेर पठाइदियो भने त मैले लाइबिलिटी त बेसिक लाइबिलिटी पे गरेँ इन्ट्रेस्टको डिले त भयो नि होइन र $10,000 आउनुपर्ने $5,000 आयो अहिले $15,000 आयो। फरक कति भयो भन्दा 1 महिनाको फरक भयो भने यो $5,000 को चाहिँ फिज र इन्ट्रेस्ट लाग्यो। त्यति त हो नि होइन अरू बेसिक ट्याक्स लाइबिलिटी आउनु कुरै भएन नि। तर दुईटा अकाउन्टिङ पिरियडमा रहेछ भने चाहिँ यो केसमा यो इन्भोइसले काम गरेन अकाउन्टिङ पिरियड दुईटा छ भने चाहिँ यो पुरानो बिल एडजस्ट गर्नु पर्यो नोट इस्यु गरेर क्रेडिट नोट डेबिट नोट इस्यु गरेर नयाँ बिल चाहिँ 10,000 को लिनु पर्यो वा यदि उ गरिसकेको छ भने फेरि डेबिट नोट क्रेडिट नोट इस्यु गरेर सबैले एडजस्ट गर्नु पर्यो। कुनै सेल बिलको रिगार्डिङ कहिलेसम्म डेबिट नोट या क्रेडिट नोट इस्यु गर्न सकिन्छ कुनै टाइम लिमिट छ छैन त्यस्तो त्यो अघि नै किताब भन्दै मैले भनिसकेको थिएँ डेबिट नोट क्रेडिट नोट इस्यु गर्नको लागि चाहिँ कहिले इस्यु गर्ने कसरी इस्यु गर्ने फर्मेट के हुन्छ भन्ने कुराको चाहिँ लिगली केही पनि छैन डेबिट नोट क्रेडिट नोट इस्यु गर्नुपर्छ र त्यसमा यो कन्टेन्ट हुनुपर्छ भन्ने मात्रै कुरा छ। सर क्रेडिट नोटमा जुन भ्याट हुन्छ भ्याट साथसाथ एक्साइज पनि त्यो क्लेम गर्न पाइन्छ एक्साइज त एक्साइज भइ नै हाल्यो एक्साइज त कसरी क्लेम गर्ने हो र एक्साइजको त एक्साइज मैले सेल बिलमा जुन पे गरेको थिएँ नि त्यो क्रेडिट नोट इस्यु गर्दाखेरि त्यो फेरि ड्यामेज गुडको केसमा त्यो एक्साइज गर्नुपर्छ ल पढेर आएर तपाईँलाई भनौँला। ओके सर तर त्यो प्राइभेट एक्सपेन्सेस सेक्सन 13 ले डिसअलाउ गर्ने हो नि होइन कि 21 मा त त्यस्तो लेखेको छैन है। एकछिन रक्षाजीलाई क्वेसन सोध्न दिनु। रक्षाजी हेलो बोले कि सुनिएन कि हेलो सर मेरो क्वेसन के भइसक्यो ए ल ल ल सरोजी ल भन्नु त अब क्वेसन प्राइभेट एक्सपेन्स सेक्सन 13 ले डिसअलाउ गर्ने हो नि होइन सर हो हजुर त्यही वर्षको खर्च भएन त्यस कारणले गर्दा प्रायर पिरियड वा फ्युचर पिरियड दुईटा एक्सपेन्सलाई डिसअलाउ गर्छ सेक्सन 13 ले। अरु के छ क्वेसन सर त्यो डिजिटल सर्भिसेसको केसमा चाहिँ प्लेस अफ सप्लाई के हुन्छ भन्ने कुरा चाहिँ के हुन्छ सर? आवर ट्याक्स ल डज नट रिकग्नाइज डिजिटल सर्भिसेस त्यो मान्छेले फिजिकली जहाँ बसेर सर्भिस दिएको छ त्यही नै हुन्छ। भनेको नेपालमा बसेर युट्युबमा फिल्म अपलोड गरेको छ र त्योबाट पैसा आएको छ युट्युबबाट भने त्यसमा भ्याट लाग्यो हेर्ने मान्छेले कहाँबाट हेरे त्यसकै आधारमा हो। अब VAT डेन्जर क्वेसन भयो यार यो। लेट मी थिंक थ्याङ्क यू गुड क्वेसन। अरू के छ क्वेसन यो त मैले पनि सोच्नु पर्छ है। ओके भोलि बेलुका 8:30 बजे भेटौँला। भोलि सकिन्छ मोरलेस एक दुईटा हिसाब पनि गर्छौँ हामी। मनिषी के क्वेसन हो? छैन सर थ्याङ्क यू भन्नु लाग्यो। ए थ्याङ्क यू एभ्रीवान आजलाई चाहिँ भोलि 8:30 बजे भेटौँला है त। बाइ बाइ।